नमस्कार आज म तपाईँहरूलाई शिक्षा विभागद्वारा तयार पारिएको विद्यालय तहको एकीकृत एक शैक्षिक सूचना व्यवस्थापन प्रणाली अर्थात् इलेक्ट्रोनिक बेस्ड स्कुल लेभल इमिसका बारेमा जानकारी गराउन गइरहेको छु यसको निर्देशन तथा संयोजन शिक्षा विभागका उपनिर्देशक श्री शङ्करबहादुर थापा र विज्ञ श्री सम्वेदन कोइरालाज्यूले गर्नुभएको छ म मह महेन्द्र विष्ट विगत सात वर्षदेखि ललितपुर जिल्ला शिक्षा कार्यालय अन्तर्गत बज्रबाराई माध्यमिक विद्यालय चापागाउँ स्रोत केन्द्रको स्रोत व्यक्तिको रूपमा कार्य गर्दै आइरहेको छु मैले स्रोत व्यक्तिका रूपमा गर्नुपर्ने कार्यहरूका साथसाथै ललितपुर जिल्लाका फ्ल्यास रिपोर्टिङ सम्बन्धी सम्पूर्ण कार्यहरू गर्दै आइरहेको छु शिक्षा विभागद्वारा विगत तिन वर्षदेखि अगाडि बढाइएको इलेक्ट्रोनिक बेस्ड स्कुल लेभल इमिस सम्बन्धी सम्पूर्ण कार्यहरू पनि गर्दै आइरहेको छु आज म यहाँहरूलाई इमिस के हो इमिस कसरी भर्ने इमिसमा तथ्याङ्कहरू कसरी अध्यावधि गर्ने र यसको उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यहाँहरूलाई जानकारी भएकै कुरा हो शैक्षिक सत्र दुई हजार साठी एकसट्ठीदेखि शिक्षा विभागले फ्ल्यास फारम लागू गरेको थियो सबै प्रकार र सबै तहका विद्यालयहरूले वर्षको दुई पटक फ्ल्यास वान र फ्ल्यास टू फारम भरेर स्रोत केन्द्र र जिल्ला शिक्षा कार्यालय मार्फत पठाउने गरिएको थियो यो इमिस सोही फ्ल्यास रिपोर्टिङको सुधारिएको परिमार्जित र प्रविधिमा आधारित रूप हो शिक्षा विभागबाट समय सापेक्ष रूपमा तथ्याङ्कहरूलाई व्यवस्थित गर्न र सुधार गर्ने उद्देश्यले यो इमिस फाइलको विकास गरिएको हो विगतमा फ्ल्यास वान र फ्ल्यास टू फारमहरू भरेर विद्यालयहरूले माथिल्लो निकायमा रिपोर्टिङ गर्ने काम मात्र हुन्थ्यो आफूले भरेका तथ्याङ्कहरू विद्यालयहरूले आफै उपयोग गर्न पाउँदैनथे इमिसले यो व्यवस्थाको अन्त्य गरी आफूले भरेका तथ्याङ्कहरू आफैले प्रयोग गर्न सक्ने गरी विकेन्द्रित प्रणालीको विकास गरेको छ यो पद्धतिमा विद्यालयले भरेका ओरिजिनल तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्नुको साथसाथै त्यसलाई आवश्यकताअनुसार उपयोग गर्नलाई पनि सहयोग गर्दछ यो कार्यक्रम लक्षित क्रियाकलाप विकास अनुगमन र मूल्याङ्कन पद्धतिमा सुधार गर्ने अभिन्न अङ्ग हो विगतमा देखिएका तथ्याङ्क सम्बन्धी समस्याहरूलाई न्यूनीकरण गरी कार्यबोझ घटाउने पद्धति पनि हो यो प्रत्येक विद्यार्थी र विद्यालयको निरन्तर अनुगमन गर्ने र सुधार गर्ने पद्धति पनि हो अब म तपाईँहरूलाई इमिस फाइल के हो र यो कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु इमिस फाइल भर्नको लागि तपाईँको विद्यालयमा डेस्कटप वा ल्यापटप कम्प्युटर हुनु आवश्यक छ उक्त कम्प्युटरमा माइक्रोसफ्ट एक्सेल जुनसुकै भर्सनको भए पनि हुनु आवश्यक छ तपाईँले आफ्नो विद्यालयको कोड नम्बर र नाम भएको इमिस फाइल तपाईँको स्रोत केन्द्र जिल्ला शिक्षा कार्यालय अथवा स्थानीय शिक्षा कार्यालयबाट प्राप्त गर्न सक्नुहुन्छ उक्त इमिस एक्सएल फाइलमा आफ्नो विद्यालयका सबै प्रकारका तथ्याङ्कहरूलाई क्रमशः भर्दै जान सक्नुहुन्छ तपाईँले हरेक वर्ष उक्त निकायहरूबाट यो इमिस फाइल लिइरहनु पर्दैन तपाईँको विद्यालयमा भएकै फाइलमा उक्त तथ्याङ्कहरू भर्ने सच्याउने र अध्यावधि गर्ने काम निरन्तर गरिरहन सक्नुहुन्छ सोको रिपोर्टिङ तपाईँले स्रोत केन्द्र अथवा स्थानीय शिक्षा कार्यालय मार्फत माथिल्लो निकायमा गर्न सक्नुहुन्छ हरेक विद्यालयले आफ्नो विद्यालयको नाम र कोड नम्बर भएको इमेज फाइल मात्र प्रयोग गर्नुपर्छ अन्य विद्यालयको कोड नम्बर र नाम भएको इमेज फाइल प्रयोग गरेमा सो तथ्याङ्कहरू तपाईँको विद्यालयको नाममा मूल सफ्टवेयरमा इम्पोर्ट हुँदैन त्यसैले तपाईँले आफ्नो विद्यालयको नाम र कोड नम्बर भएकै फाइल सम्बन्धित निकायबाट लिएर भर्नुपर्छ तपाईँको विद्यालयमा तथ्याङ्कहरू व्यवस्थित गर्नको लागि विभिन्न प्रकारका सफ्टवेयरहरू प्रयोग भएको हुनसक्छ ती सफ्टवेयरहरूबाट विद्यार्थी शिक्षक आर्थिक तथा भौतिक तथ्याङ्कहरू कपी गरेर यो इमिस एक्सएल फाइलमा पेस्ट गर्न मिल्दैन साथसाथै तपाईँले यसमा भएको पासवर्डलाई परिवर्तन गरेर अथवा अन्य कुनै गरी तरिकाले तथ्याङ्कहरू यसभित्र छिराउने प्रयास गर्नुभयो भने सो इमिस फाइल बिग्रन सक्छ र सो बिग्रिएको इमिज फाइल मूल सफ्टवेयरमा इम्पोर्ट हुँदैन यस्तो अवस्था आएमा तपाईँले आफ्नो विद्यालयका तथ्याङ्कहरू अघिल्लो वर्षदेखि नै पुनः भर्नुपर्ने अवस्था हुनसक्छ त्यसैले तपाईँले कुनै पनि तथ्याङ्कलाई यो इमिस एक्सएल फाइलमा कपी पेस्ट गर्ने अथवा यसभित्र छिराउने प्रयास गर्नु हुँदैन यसो नगरिकन पनि तपाईँको इमिस फाइल कहिलेकाहीँ बिग्रन सक्छ यदि त्यस्तो भयो भने तपाईँले आफ्नो स्रोत केन्द्र स्थानीय शिक्षा कार्यालय अथवा जिल्ला शिक्षा कार्यालयमा सम्पर्क गर्नुहोस् तत्काल तपाईँको समस्या समाधान गरिनेछ यदि तपाईँको विद्यालय विगतका वर्षहरूमा निरन्तर रूपमा चलिरहेको थियो तर तपाईँको विद्यालयले इमिस फाइल भरेको थिएन भने दुई हजार पचहत्तर सालमा गएर तपाईँ नयाँ इमिस फाइल भर्न चाहनुहुन्छ भने तपाईँले दुई हजार चौहत्तर सालको तथ्याङ्क पनि भर्नुपर्ने हुन्छ किनकि तपाईँको विद्यालयको विद्यार्थीहरूको भर्ना दर विद्यार्थीहरूको कक्षा छाड्ने दर विद्यार्थीहरूको टिकाउ दर र विद्यार्थीहरूको उत्तीर्ण दर निकाल्नको लागि अघिल्लो वर्षको तथ्याङ्क र अघिल्लो वर्षको रिजल्ट सिटको मार्कहरू भरिएको हुनुपर्छ अब म तपाईँहरूलाई नयाँ तथ्याङ्क भर्ने विद्यालयहरूले तथ्याङ्क कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु तपाईँले आफ्नो विद्यालयको इमिस भर्नको लागि आवश्यक सम्पूर्ण अभिलेखहरू र कम्प्युटर साथमा लिएर इमिस भर्न सुरु गर्दै हुनुहुन्छ यसको लागि तपाईँले आफ्नो कम्प्युटरको डेट फर्म्याट र इमिस एक्सएल फाइलको डेट फर्म्याट मिलाउनु पर्ने हुन्छ यदि त्यो डेट फर्म्याटमा महिना गते र वर्षअनुसारको फर्म्याट रहेछ भने तपाईँ सिधै भर्न सक्नुहुन्छ तर यहाँ हेर्नुहोस् त यहाँ सबैभन्दा अगाडि वर्ष त्यसपछि महिना र गति दिएको छ यस्तो डेट फर्म्याट भएको अवस्थामा तपाईँको इमेज भर्न त सकिन्छ तर अपडेट गर्ने बेलामा समस्या आउँछ त्यसैले तपाईँले आफ्नो कम्प्युटरको डेट फर्म्याटलाई मिलाउनु पर्ने हुन्छ यसका लागि सबैभन्दा तल रहेको यो दायाँ तर्फको सर्च अथवा रन भन्ने ठाउँमा गएर डेट टाइप गरिदिनुहोस् अब तपाईँले अगाडि यस्तो बक्स देख्नुहुन्छ यसमा चेन्ज द डेट एन्ड टाइम फर्म्याट भन्ने छ यसलाई क्लिक गर्नुहोस् यहाँ सर्ट डेट भन्ने छ सर्ट डेटमा तपाईँले देख्नुहुन्छ वाइवाई एमएमडिडी अर्थात् वर्ष महिना र गति देखाइएको छ त्यसैले तपाईँको डेट फर्म्याट इमिसको डेट फर्म्याटसँग मिलेन अब तपाईँले यसलाई परिवर्तन गर्नको लागि यहाँ क्लिक गर्नुहोस् यहाँ विभिन्न प्रकारका डेट फर्म्याटहरू दिएको छ तीमध्ये तपाईँले एमडिवाइवाइवाई भनेर यो डेट फर्म्याट छान्नुहोस् र अब ब्याक जानुहोस् अब तपाईँको कम्प्युटरको डेट फर्म्याट परिवर्तन भयो तपाईँले आफ्नो कम्प्युटरको डेट फर्म्याट मिलाउनु भयो अब तपाईँ आफ्नो इमिजमा आफ्नो विद्यालयका सबै प्रकारका तथ्याङ्कहरू भर्न सक्नुहुन्छ अब म तपाईँहरूलाई इमिज फाइल कसरी खोल्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु सबैभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटरको स्क्रिनमा रहेको यो इमिस एक्सएल फाइललाई क्लिक गर्नुहोस् यस्तो अनुहारको इमिस फाइल तपाईँको स्क्रिनमा देखा पर्छ यसमा नेपाल सरकारको लोगो र नेपालको झन्डा रहेको हुन्छ साथै यसमा आठवटा बटनहरू रहेका छन् यदि इमिस फाइल यस्तो नभएमा जिल्ला शिक्षा वा गाउँ वा नगर शिक्षा कार्यालयबाट यस्तो फाइल लिन सक्नुहुन्छ यसरी लिँदा तपाईँको पुरानो तथ्याङ्क नयाँमा सोता आउँछ यदि तपाईँले फाइल खोल्दा यस्तो देखिएन र एक्सेल सिट मात्र देखियो भने सबैभन्दा तल सिट बारमा भएको विभिन्न सिटहरूमध्ये सबैभन्दा तर्फको बटन भन्ने सिट यहाँ बटन भन्ने सिट छ यसलाई खोल्नुपर्छ अनि यो अनुहार देखिन्छ अब म इमिस फाइल कसरी खोल्ने र त्यसमा विद्यार्थीको विवरण कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउँदैछु अब तपाईँले इमिस फाइलमा काम गर्नको लागि सबैभन्दा माथि यहाँ सेक्युरिटी वार्निङ माइक्रोस ह्याभ बिन डिसेबल्ड भन्ने दिएको हुन्छ र सँगै अप्सन पनि दिएको हुन्छ यो अप्सनमा गएर क्लिक गर्नुहोस् यो डायलग बक्स आउँछ यसमा दुईवटा अप्सनहरू छन् त्यसमध्ये दोस्रो अप्सन एनेबल दिस कन्टेन्ट भन्ने अप्सनलाई छान्नुहोस् अब ओके गर्नुहोस् तपाईँको इमिस फाइल काम गर्नको लागि योग्य भयो यदि तपाईँको विद्यालयको इमिस फाइल एक्सएल टू थाउजन्ड थ्रीको भर्सनमा छ भने म्याक्रोस इनेबल गर्न टुल्समा जानुहोस् अप्सनमा क्लिक गर्नुहोस् सेक्युरिटीमा क्लिक गर्नुहोस् र म्याक्रो सेक्युरिटीमा क्लिक गरेर म्याक्रोसलाई मिडियममा हाल्नुहोस् यति गरिसकेपछि तपाईँको विद्यालयको इमिज फाइलको एक्सेल बन्द गरेर फेरि खोल्नुहोस् इनेबल म्याक्रोसमा क्लिक गर्नुहोस् अब तपाईँको फाइल काम गर्नको लागि तयार भयो सबैभन्दा पहिले तपाईँले विद्यार्थीहरूको विवरण भर्नुपर्छ त्यसैले यो स्टुडेन्ट भन्ने बटनमा क्लिक गर्नुहोस् यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यो डायलग बक्स आउँछ यसमा भएको विवरणहरू राम्रोसँग पढ्नुहोस् र रा यहाँ दुईजना जिम्मेवार व्यक्तिको नाम र पद लेख्नुहोस् जस्तै म तपाईँहरूलाई यो भरेर देखाउँदैछु mm -hmm. दुईजना विद्यालयको दुईजना जिम्मेवार व्यक्ति प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन सक्छन् हेड टिचर मैले लेखेँ व्यवस्थापन समितिको अध्यक्ष लेखेँ अब तपाईँले यहाँ एग्री भनेर थिच्नुपर्छ यसको अर्थ तपाईँले माथि लेखिएका सबै विवरणहरूमा म सहमत छु भनेर सहमति जनाउने हो एग्री थिच्नुहोस् अब तपाईँले विद्यार्थीको विवरण भर्नको लागि स्टुडेन्टमा थिच्नुहोस् यहाँ अगाडि यस्तो बक्स आउँछ यसमा तपाईँको विद्यालयको कोड नम्बर र नाम पहिले नै ना आएको हुन्छ अब तपाईँको विद्यालय कुन प्रकारको हो त सरकारी हो अथवा पब्लिक हो प्राइभेट हो अथवा धार्मिक हो यहाँ छान्नुहोस् यो पब्लिक स्कुल हो ओकेमा थिच्नुहोस् अब म तपाईँहरूलाई नयाँ विद्यार्थीहरूको तथ्याङ्क कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसको लागि तपाईँले स्क्रिनमा देखिएको यो हरियो बटनभित्रको स्टुडेन्ट भन्ने बटनमा क्लिक गर्नुपर्छ यहाँ तिनवटा बटन भएको बक्स देखा पर्छ पहिलो एड दोस्रो एडिट र अपडेट एडमा नयाँ विद्यार्थीहरू जसको विवरण भर्नुपर्ने हो ती विद्यार्थीहरूको विवरण भर्नको लागि एडमा थिच्नुपर्छ दोस्रो एडिट हो भरिएको विवरण सच्याउनको लागि यसको प्रयोग गरिन्छ र अपडेट अर्को वर्ष विद्यार्थीको अभिलेख अध्यावधि गर्नको लागि अपडेट भन्ने बटन प्रयोग गर्नुपर्छ अब म एड भन्ने बटन थिचेर विद्यार्थीको विवरण भर्न जाँदैछु एड थिचेपछि यो विद्यार्थीको विवरण भर्ने फारम देखा पर्छ सबैभन्दा माथि विद्यार्थीको कोड देखिएको छ जिरो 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 एक पहिलो विद्यार्थीको एक छ यो एक्सेलले आफै क्रिएट गरेको कोड नम्बर हो यसमा हामीले केही गर्नु पर्दैन त्यसपछि विद्यार्थीको नाम र थर भर्नुपर्छ पहिलो बक्समा विद्यार्थीको पहिलो नाम र दोस्रो नाम भरिन्छ र दोस्रोमा थर अर्थात् लास्ट नेम भरिन्छ थर भर्दाखेरि स्पेलिङ बिग्रेला भनेर अत्यन्तै चनाखो हुनुपर्छ जनजाति वा सीमान्तर्कृत विद्यार्थीहरूको थरको स्पेलिङ बिग्रिएमा उनीहरूले पाउने सुविधाबाट वञ्चित हुन सक्ने हुन्छन् त्यसैले होसियारीका साथ भर्नुपर्छ त्यसपछि यहाँ इयर भन्ने छ यसमा विद्यार्थीको कुन सालको विवरण भरिएको हो त्यो साल यहाँ देखिरहेको हुन्छ यो पनि एक्सेलले आफै क्रिएट गर्छ त्यसपछि हामीले विद्यार्थीको कक्षा भर्नुपर्छ त्यसपछि कुन प्रकारको बाल विकास केन्द्र हो यहाँ भर्नुपर्छ विद्यालयमा आधारित हो कि अथवा समुदायमा आधारित हो दुईवटा अप्सन यहाँ छ यो छान्ने अनि विद्यार्थीको जन्म दर्ता नम्बर अर्थात् यो भाइटल रजिस्टर आइडी भन्ने छ यसमा विद्यार्थीको जन्म दर्ता नम्बर भर्नुपर्छ यदि विद्यार्थीको जन्म दर्ता प्राप्त भएन भने विद्यार्थीको अभिभावकसँग सोधेर उसको फोन नम्बर पनि राख्न सकिन्छ तर सकेसम्म जन्म दर्ता नम्बरै खोज्ने प्रयास गर्नुपर्छ पछि जन्मदर्ता उपलब्ध भएपछि फोन नम्बर लेखिएको ठाउँमा जन्मदर्ता राखेर रा सच्याउनुपर्छ त्यसपछि विद्यार्थी अपाङ्ग भएमा अपाङ्गताको प्रकार के हो भनेर विभिन्न प्रकारको अपाङ्गताहरू हुन्छन् शारीरिक अपाङ्गता फिजिकल मेन्टल अर्थात् मानसिक अपाङ्गता डिफ अर्थात् सुन्न नसक्ने ब्लाइन्ड अर्थात् देख्न नसक्ने लो भिजन अर्थात् दृष्टि कमजोर भएको डिफ एन्ड ब्लाइन्ड अर्थात् सुन्न पनि नसक्ने देख्न पनि नसक्ने स्पिच इम्पेयरमेन्ट अर्थात् बोल्न नसक्ने र मल्टिपल डिसएबिलिटी अर्थात् यी मध्ये दुई वा दुईभन्दा बढी अपाङ्गता एउटै व्यक्तिमा रहेछ भने मल्टिपल डिसएबिलिटीमा लेख्न सकिन्छ तीमध्ये कुन प्रकारको अपाङ्गता विद्यार्थीमा भएको हो सो सम्बन्धी विवरण यहाँबाट छान्नुपर्छ त्यसपछि विद्यार्थी कुन स्ट्रिमबाट आएको हो कक्षा एघार र बाह्रको विद्यार्थी छन् भने उनीहरूको सङ्काय कुन हो यहाँ छान्नुपर्छ सङ्काय छुट्याउनको निम्ति यो स्ट्रिम भन्ने बक्स राखिएको हो त्यसैले कक्षा एकदेखि दससम्मको विवरण भर्दा यसमा केही पनि गर्नु पर्दैन अनि विद्यार्थीको जेन्डर अथवा लिङ्ग पुरुष हो वा महिला हो यहाँ छानिन्छ अब विद्यार्थीको जातिगत समूह भर्नुपर्छ जातिगत समूह पनि यही नै दिएको हुन्छ दलित जनजाति ब्राह्मण क्षेत्री र अदर्स जुन विद्यार्थीको दलित जनजाति ब्राह्मण क्षेत्री भनेर छुट्टिन्छ त्यो कुन हो त्यही अनुसार यहाँ भर्नुपर्छ यदि कुनै विद्यार्थीको यी चारवटा समूहमध्ये कुनैमा पनि छुट्याउन सकिएन अथवा थाहा भएन भने हामीले अदर्स भनेर छान्नुपर्छ त्यसपछि यदि कक्षा एकको विद्यार्थी छ भने उसले बाल विकास केन्द्रको अनुभव लिएको छ वा छैन भने यसमा हामीले चिन्ह लगाउँछौँ र विद्यालयमा भर्ना भएको विद्यार्थी कुन स्रोतबाट आएको यदि अनौपचारिक विद्यालयबाट आएका रहेछन् भने एसओपी एफएसपी भन्ने छान्नुपर्छ यदि विद्यार्थी यी अनौपचारिक स्रोतबाट आएको होइन अथवा अन्य स्रोतबाट आएको रहेछ भने अदर्श भनेर छान्नुपर्छ र थाहा छैन भने एनए भनेर लेख्नुपर्छ अब विद्यार्थीको बुवाको नाम आमाको नाम र विद्यार्थीको जन्म मिति भर्छौँ विद्यार्थीको जन्म मिति भर्दाखेरि यही नै पहिले साल त्यसपछि महिना र गते यहीँबाट छान्न सकिन्छ अब विद्यार्थीले बोल्ने मातृभाषा कुन हो यहीँबाट छान्न सकिन्छ चा। त्यसपछि विद्यार्थीको छात्रवृत्ति सम्बन्धी विवरण भर्नुपर्छ बाल विकास केन्द्र र पूर्व प्राथमिक तहको विद्यार्थीहरूको छात्रवृत्ति नहुने हुनाले यो अंश भर्नु पर्दैन एक कक्षादेखि बाह्र कक्षासम्मका विद्यार्थीहरूको छात्रवृत्ति क्रमैसँग भर्नुपर्छ यदि एघार र बाह्र कक्षाका विद्यार्थी छन् भने उनीहरूको छात्रवृत्ति बैङ्क मार्फत दिइने हुनाले उनीहरूको बैङ्कको नाम र बैङ्क खाता नम्बर पनि भर्नुपर्छ अब म तपाईँहरूलाई इसिडिपिपिसी कक्षा एक र कक्षा एघारको विद्यार्थीहरूको विवरण भरेर देखाउँछु यी तिनवटा कक्षाहरूमा केही फरक फरक विवरणहरू भर्नुपर्ने हुनाले उदाहरणको लागि मैले यी तिनवटा कक्षा लिएको छु सबैभन्दा पहिले म तपाईँलाई इसिडिपिपिसीको विद्यार्थीको विवरण भरेर देखाउँछु फर्स्ट नेममा रमा देवी लेखियो अब लास्ट नेममा उनको थर लेख्नुपर्छ यहाँ थापा लेखिँदैछ अब उनको कक्षा कुन हो उनको कक्षा इसिडी पिपिसी हो तपाईँले विचार गर्नुपर्ने एउटा कुरा के हो भने विद्यालयमा नर्सरी एलकेजी युकेजी लगायतका कक्षाहरू सक्छन् ती जुनसुकै भए पनि पूर्व प्राथमिक तहका विद्यार्थीहरूको विवरण भर्दा सबैलाई इसिडी पिपिसीमा नै यसमै भर्ने हो त्यसपछि विद्यालयमा रहेको बाल विकास केन्द्र कुन प्रकारको हो स्कुल बेस हो अथवा समुदायले चलाएको हो सो विवरण छान्ने विद्यालयमै नै सञ्चालन भएको बाल विकास केन्द्र अथवा पूर्व प्राथमिक तह छ भने स्कुल बेसमा छान्ने उक्त विद्यालय मातृ विद्यालय भएर समुदायमा सञ्चालित बाल विकास केन्द्र छ भने कम्युनिटी बेस भनेर छान्ने यसरी इसिडीको प्रकार छानिसकेपछि भाइटल रजिस्टर आइडी भनेर यहाँ दिएको छ यसमा विद्यार्थीको जन्म दर्ता नम्बर यसरी लेख्ने यदि विद्यार्थी अपाङ्गता भएको विद्यार्थी रहेछ भने उसको अपाङ्गता कुन प्रकारको हो यसमा छान्नुपर्छ छा। यो विद्यार्थी अपाङ्गता भएको नभएको हुनाले यहाँनिर लेख्ने अथवा त्यतिकै छाडिदिने अब हामी स्ट्रिममा पुग्यौँ यो स्ट्रिम कक्षा एघार र बाह्रको कक्षाको लागि हो त्यसैले यसमा केही भर्नु पर्दैन र यहाँ भर्न पनि सकिँदैन डिसेबल भएको छ अब विद्यार्थीको जेन्डर के हो विद्यार्थी पुरुष हो अथवा महिला हो छान्ने यहाँ रमादेवी महिला हुन् त्यसैले यहाँ फिमेल भनेर छानियो अब विद्यार्थीको जातिगत समूह कुन हो छान्ने रमादेवी थापाको जातिगत समूह ब्राह्मण क्षेत्री हो त्यसैले हामीले यहाँ ब्राह्मण क्षेत्री भनेर छान्यौँ अब रमादेवी थापा कुन स्रोतबाट विद्यालयमा भर्ना हुन आएको हो त्यो स्रोत यहाँ लेख्नुपर्छ यो विद्यार्थी सिधै विद्यालयमा आएको हुनाले हामीले एनए अथवा अदर्स पनि लेख्न सक्छौँ अब रमादेवीको बुवाको नाम लेख्ने राम थापा आमाको नाम मुना थापा त्यसपछि विद्यार्थीको जन्ममिति भर्नुपर्छ यो विद्यार्थीको जन्ममिति दुई हजार उनासत्तरी साल नौ महिना पन्ध्र गते यहाँ भर्न सकिन्छ अब विद्यार्थीको मातृभाषा कुन हो भनेर छान्नुपर्छ उसको नेपाली भाषा हो त्यसैले मैले यहाँ यहाँ टाइप गरेँ नेपाली देखियो अब नेपाली यसरी चुज गर्ने र उसको मातृभाषा भर्ने यसभन्दा तलको छात्रवृत्ति खण्डको विवरणहरू बाल विकास केन्द्र र पूर्व प्राथमिक विद्यालयको लागि भर्नु पर्दैन किनकि बाल विकास केन्द्र र पूर्व प्राथमिक तहका विद्यार्थीहरूको छात्रवृत्ति दिने व्यवस्था छैन यो विवरण भरिसकेपछि हामीले एडमा थिच्ने र हामीले भरेको विवरण यहाँ पछाडि सेभ हुन्छ र नयाँ फारम देखा पर्छ यो नयाँ फारममा फेरि अर्को विद्यार्थीको विवरण भर्ने यसरी क्रमैसँग भर्दै जाने अब म तपाईँहरूलाई दोस्रो उदाहरण कक्षा एकको विद्यार्थीको विवरण कसरी भर्ने भन्ने सम्बन्धमा देखाउन जाँदैछु सबैभन्दा दे माथि अघि तपाईँले बाल विकास केन्द्रको विवरण भर्दा देखिए जस्तै यहाँ रजिस्टर आइडी नम्बर देखिन्छ यो रजिस्टर आइडी नम्बर एक्सेलले आफै क्रिएट गरेको हो त्यसपछि विद्यार्थीको फर्स्ट नेम भर्नुपर्छ म फर्स्ट नेम भर्न जाँदैछु अबिल विद्यार्थीको दोस्रो नाम रहेछ भने पनि यहाँ सँगै भर्नुपर्छ अविल कुमार अब विद्यार्थीको लास्ट नेम अर्थात् विद्यार्थीको थर भर्नुपर्छ त्यसपछि अब यहाँ इयर भनेर देखिन्छ इयरमा यो एक्सेलले आफै क्रिएट गरेको छ दुई हजार चौहत्तर सालको विवरण हामी भर्दैछौँ हामीले पहिले नै सेट इयर गरिसकेका छौँ त्यसैले यहाँ चौहत्तर देखिएको छ यसमा केही गर्नु पर्दैन अब विद्यार्थीको क्लास भर्ने कक्षा एक यहीँबाट छान्न सकिन्छ त्यसपछि इसिडी टाइप भन्ने छ यो बाल विकास केन्द्रको लागि मात्रै हो एक कक्षाको लागि यसमा केही पनि गर्नु पर्दैन अब विद्यार्थीको भाइटल रजिस्टर आइडी भन्ने छ यसमा विद्यार्थीको जन्म दर्ता नम्बर भर्नुपर्छ जस्तै मैले थ्री फोर फाइभ फोर जन्म दर्ता नम्बर यहाँ भरेँ अब डिसएबिलिटी अर्थात् यदि विद्यार्थी अपाङ्गता भएका विद्यार्थी रहेछन् भने कुन प्रकारको अपाङ्गता भएको हो यहाँबाट हामीले छान्न सक्छौँ जस्तै अबिल कुमार राई शारीरिक अपाङ्गता भएको व्यक्ति भएको हुनाले मैले यहाँ फिजिकल भन्ने छाने अब हामी स्ट्रिम भन्नेमा पुग्यौँ कक्षा एघार र बाह्रको लागि मात्र सङ्काया छुट्याउनको निम्ति यो स्ट्रिम भन्ने बक्स राखिएको हो त्यसैले कक्षा एकदेखि दससम्मको विवरण भर्दा यसमा केही पनि पर्दैन अब हामी जेन्डर विद्यार्थीको जेन्डर छान्छौँ यो अबिल भन्ने विद्यार्थी पुरुष हो मेलमा छाने अब म तपाईँहरूलाई विद्यार्थीको कास्टका बारेमा बताउँदैछु अबिल कुमार राई जनजाति हो त्यसैले जनजाति छानियो अब म इसिडी पिपिसी एक्सपिरियन्स कोलममा आइपुगेँ इसिडी पिपिसी एक्सपिरियन्स भन्नाले कक्षा एकका बालबालिकाहरू बाल विकास बाल केन्द्रको अनुभव लिएर आएका हुन् कि होइनन् भनेर छान्ने हो बाल विकास केन्द्रबाट अनुभव लिएर आएका विद्यार्थीको लागि यहाँ यसरी टिक गर्ने र सिधै आएका विद्यार्थीको लागि खाली छोड्ने अविल कुमार राई बाल विकास केन्द्रको अनुभव लिएर आएको हुनाले उनलाई मैले यसरी टिक गरेँ अब विद्यार्थीको स्कुलिङ सोर्स यो अबिल कुमार राई भन्ने विद्यार्थी त्यही विद्यालयको बाल विकास केन्द्रबाट आएको हुनाले हामीले यहाँ एनए भनेर लेख्छौँ त्यसपछि विद्यार्थीको फादर्स नेम र मदर्स नेम भर्नुपर्छ राजन राई र रा आमाको नाम मुना राई यसरी भरियो अब हामी विद्यार्थीको जन्ममिति भर्ने ठाउँमा पुग्यौँ अबिल कुमार राई दुई हजार उनासत्तरी नौ महिना पन्ध्र गते जन्मिएका रहेछन् उनको जन्म मिति यहाँ छानियो अब विद्यार्थीको मदर टङ के हो भन्ने सम्बन्धमा विवरण भर्नुपर्छ यसको लागि मातृभाषाको पहिलो अक्षर टाइप गर्नुहोस् यहाँ राईको आर टाइप गरेपछि यहाँ राई भनेर देखिन्छ यसलाई क्लिक गर्नुहोस् विद्यार्थीहरूको छात्रवृत्ति सम्बन्धी विवरण यो तलको भागमा देखा देखाइएको छ एक कक्षादेखि बाह्र कक्षासम्मका विद्यार्थीहरूको छात्रवृत्ति कुन प्रकारको हो यसबाट छान्ने मार्जिनलाइज सीमान्तकृत त्यस्तै दोस्रो डिसेबल्ड अर्थात् अपाङ्गता भएका व्यक्तिको लागि हुने छात्रवृत्ति तेस्रो कन्फ्लिक्ट भिक्टिम्स अर्थात् द्वन्द्व पीडित छात्रवृत्ति चौथो मार्टियर्स चिल्ड्रेन अर्थात् सहितका छोराछोरी पाँचौँ फ्रिड कमलरी अर्थात् मुक्त कमैयाहरू छैठौँ अदर्स अथवा यी कुनै पनि छात्रवृत्ति खुलेको छैन भने अदर्शमा भर्नुपर्छ र छात्रवृत्ति नपाउने विद्यार्थीको विवरण ननमा भर्नुपर्छ यसरी त्यसपछि उसले कति रकम छात्रवृत्ति बापत पाउँछ सो रकम यहाँ लेख्ने र यदि विद्यार्थीले बैङ्कबाट छात्रवृत्ति प्राप्त गर्ने रहेछ भने बैङ्कको नाम र बैङ्क एकाउन्ट नम्बर अथवा बैङ्कको खाता नम्बर यहाँ लेख्नुपर्छ अब म तपाईँहरूलाई कक्षा एकका विद्यार्थीहरूको यो विवरण कसरी भर्ने भन्ने सम्बन्धमा अभ्यास गरेर देखाउँछु अविल कुमार राईले डिसेबल्ड अर्थात् अपाङ्ग छात्रवृत्ति पाएको छ त्यसैले हामीले यसमा क्लिक गऱ्यौँ अब यतापट्टि रिसिभ्ड स्कलरसिप एमाउन्ट भन्ने छ यसमा विद्यार्थीले पाएको छात्रवृत्तिको रकम भर्नुपर्छ जस्तै मैले यहाँ अबिल राईको छात्रवृत्तिको रकम चार सय भरेँ अब तल ब्याङ्क नेम र ब्याङ्क एकाउन्ट नम्बर भन्ने दुईवटा अप्सन छ यो कक्षा एघार र बाह्रका विद्यार्थीहरूको लागि हो यसरी कक्षा एकको अबिल राई भन्ने एउटा विद्यार्थीको विवरण भरिसकेपछि हामीले एड भनेर यहाँ थिच्ने यो सेभ हुन्छ पछाडिपट्टि सेभ भयो र अब नयाँ फारम देखा पर्यो मैले कक्षा एकको विवरण भरेर देखाएँ कक्षा एकदेखि दससम्मको सम्पूर्ण विद्यार्थीहरूको विवरण भर्ने प्रक्रिया एकै प्रकृतिको भएको हुनाले अब म फरक प्रकृतिको कक्षा एघारको विवरण भरेर देखाउँछु यसमा पनि तपाईँहरूले विद्यार्थीको नाम थर कक्षा विद्यार्थीको जन्ममिति अपाङ्गताको विवरण भर्नुपर्छ यहाँसम्म कक्षा एकदेखि दससम्म जसरी भरिने हो त्यसै गरी नै भर्नुपर्छ र यहाँ फरक कुरा एउटा छ त्यो भनेको स्ट्रिम हो कक्षा एघार र बाह्रको विद्यार्थीको विवरण भर्दा ह्युमेनिटिज हो कि म्यानेजमेन्ट हो कि एजुकेसन हो कि साइन्स हो कि एग्रिकल्चर हो कि कुन फ्याकल्टी अन्तर्गत ऊ भर्ना भएको छ सो सोअनुसार छान्नुपर्छ र उसको छात्र वा छात्रा के हो छान्नुहोस् त्यसपछि उसको जनजाति अथवा दलित अथवा ब्राह्मण छेत्री के हो छान्नुहोस् त्यसपछि उसको स्रोत स्कुलिङ सोर्स अनौपचारिक हो कि औपचारिक हो छान्नुहोस् त्यसपछि विद्यार्थीको बुवाको नाम आमाको नाम जन्ममिति र मातृभाषा छान्नुहोस् त्यसपछि विद्यार्थीको छात्रवृत्तिको विवरण छान्नुहोस् त्यसमा कुन प्रकारको छात्रवृत्ति पाएको छान्ने अथवा छात्रवृत्ति नपाएको भए नन भनेर छान्नुहोस् विद्यार्थीले बैङ्क मार्फत छात्रवृत्ति पाएको छ भने कुन बैङ्कबाट छात्रवृत्ति पाएको हो बैङ्कको नाम र खाता नम्बर लेख्नुहोस् त्यसपछि एड गर्नुहोस् विद्यार्थीको यो विवरण भरिन्छ र नयाँ फर्म देखा पर्छ क्रमैसँग यसै गरी सबै विद्यार्थीहरूको विवरण भर्दै जानुहोस् हामीले विद्यार्थीको विवरण भर्ने काम सक्यौँ अब हामी विद्यार्थीको विवरण भर्दा देखा परेका समस्याहरू अर्थात् विद्यार्थीको विवरणमा गल्ती भरिएको रहेछ भने त्यसलाई कसरी सच्याउने भन्ने सम्बन्धमा छलफल गर्छौँ यसको लागि अघि जस्तै स्टुडेन्ट भन्ने बटनमा क्लिक गर्ने त्यहाँ एड एडिट र अपडेट भन्ने तिनवटा बटन देखिन्छ तीमध्ये एडिट भन्ने बटनलाई क्लिक गर्ने एडिट भन्ने बटनमा क्लिक गरेपछि अर्को यहाँ अप्सन आउँछ एडिट पर्सनल डिटेल्स अर्थात् विद्यार्थीको व्यक्तिगत विवरणहरू सच्याउने हो कि एडिट क्लास डिटेल अर्थात् विद्यार्थीको कक्षा भर्दाखेरि भएको गल्तीलाई सच्याउने हो दुइटा मध्ये कुनमा गल्ती भएको छ त्यो अनुसारको हामीले अप्सन छान्नुपर्छ अहिले मैले तपाईँहरूलाई विद्यार्थीको व्यक्तिगत विवरणमा भएको गल्ती कसरी सच्याउने भन्ने सम्बन्धमा देखाउँदैछु यसको लागि एडिट पर्सनल डिटेल्स थिच्नुहोस् त्यसपछि यहाँ अर्को अप्सन देखिन्छ सेलेक्ट क्लास र इसिडी पिपिसी भन्ने देखिन्छ यहाँ विद्यार्थीको कुन कक्षाको हो भनेर छान्नुपर्छ मैले इसिडिपिपिसी भन्ने छाने र यहाँ इसिडिपिपिसी तलपट्टि यहाँ ओन भनेर देखिन्छ आफै देखिन्छ यसलाई केही गर्नु पर्दैन यसलाई ओके गर्ने र मैले अघि भरेको विवरण यहाँ देखा पऱ्यो र यो फर्ममा विद्यार्थीको जेन्डर मेलमा गल्ती भएको छ मेललाई फिमेल भएको छ त्यसैले अब फेरि मेल गर्नुपऱ्यो मैले यहाँ मेल भनेर सच्याएँ अब तपाईँले यहाँ तल गएर सेभ गर्नुहोस् ल हेर्नुहोस् त यहाँ अघि भएको गल्ती सचिएर आएको छ यसरी नै अन्य विद्यार्थीहरूको पनि जहाँ जहाँ गल्ती भएको छ तपाईँले सच्याउँदै जान सक्नुहुन्छ सच्याइसकेपछि तपाईँले यसलाई बन्द गर्नुपर्छ अब फेरि विद्यार्थीको कक्षा अपडेट गर्दा भएको गल्ती कसरी सच्याउने त त्यस सम्बन्धमा जाउँ तपाईँले एडिट भन्ने अघि जस्तै एडिट भन्ने बटनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ विभिन्न अप्सनहरू देखिएको छ एडिट क्लास भनेको छ एडिट क्लासमा तपाईँले वान टू थ्री फोर गरेर यहाँ इसिडी पिपिसीसम्मको बाह्रदेखि इसिडी पिपिसीसम्मको छ मैले इसिडी पिपिसी अघि मैले भरेको विवरणमा क्लिक गरेँ अब फेरि एडिट भनेर क्लिक गर्नुहोस् मैले भरेको विवरण कक्षा एक हुनुपर्नेमा इसिडी पिपिसीमा पर्न गएको हुनाले मैले यहाँ क्लास वान भनेर यसलाई सच्याएँ अब एडिट गरेँ सक्सेसफुल्ली एडिटेड भनेर यहाँ देखायो ओके गर्नुहोस् यहाँ खाली देखायो त्यसको अर्थ ऊ कक्षा एकमा गयो यो सचियो यसरी नै अरू विवरणहरू पनि सच्याउँदै जान सक्नुहुन्छ तपाईँले विद्यार्थीहरूको सम्पूर्ण तथ्याङ्कहरू भरिसक्नुभयो अब म तपाईँहरूलाई शिक्षक सम्बन्धी विवरण कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसको लागि तपाईँले यो हरियो बटन जुन स्क्रिनमा देखिरहनु भएको छ त्यसभित्रको टिचर भन्ने बटनमा क्लिक गर्नुहोस् तपाईँले यो फारम देख्नुहुनेछ यसमा शिक्षकको पर्सनल डिटेल्स एजुकेसनल इन्फर्मेसन टिचिङ हिस्ट्री एजुकेसनल डिटेल्स ट्रेनिङ इन्फर्मेसन लिभ इन्फर्मेसन र इन्कम डिटेल्स गरी विभिन्न शीर्षकमा विवरणहरू भर्ने व्यवस्था छ यसका लागि हामीले एड भन्ने बटन थिच्छौँ एड भन्ने बटन थिचेपछि टिचर्स पर्सनल डिटेल्स भन्ने यो फारम आउँछ यो फारम हामी क्रमैसँग भर्दै जान्छौँ यसमा सबैभन्दा पहिले हामीले शिक्षकको नाम भर्छौँ नेम भन्ने ठाउँमा शिक्षकको नाम भर्छौँ रमेश मगर भन्ने मैले शिक्षकको नाम भरे उनको जेन्डर मेल वा फिमेल महिला वा पुरुष के हुन् उनी मेल हुन् मेल भरियो हु। अब उनको जातिगत समूह छान्नुपर्छ अब उनको जातिगत समूह कुन हो दलित जनजाति ब्राह्मण क्षेत्री अदर्स यहाँबाट छान्नुपर्छ उनी जनजाति हुन् मैले जनजाति छाने त्यसपछि हामी शिक्षकको नागरिकता सम्बन्धी विवरण भर्छौँ जसमा नेसनालिटी भन्ने छ यहाँ नेपाली भनेर पहिले नै आएको छ यदि विदेशी नागरिक छन् भने यसमा क्लिक गर्ने र इन्डियन अथवा अदर्स कुन हो यहाँबाट छान्न सक्छौँ रमेश मगर नेपाली भएकोले यहाँ नेपाली छानियो अब शिक्षकको जन्ममिति भर्नुपर्छ शिक्षकको तिन किसिमको जन्ममिति भर्ने ठाउँ यहाँ व्यवस्था छ एउटा नागरिकताको प्रमाणपत्र अनुसार अर्को उसको शैक्षिक योग्यताको प्रमाणपत्र अनुसार डेट अफ बर्थ सर्टिफिकेट भन्ने छ त्यस्तै अर्को डेट अफ बर्थ अदर्स भन्ने छ अथवा अन्य प्रमाणहरूमा उल्लेख भएको जन्ममिति हो कुनै शिक्षकको नागरिकताको प्रमाणपत्रमा एक थरी जन्ममिति र शैक्षिक योग्यताको प्रमाणपत्रमा अर्को थरी जन्ममिति रहेछ भने फरक फरक जन्ममिति यसरी छुट्टा छुट्टी भर्न सकिन्छ यो रमेश मगर भन्ने शिक्षकको नागरिकताको प्रमाणपत्र अनुसार दुई हजार छत्तिस छ महिना आठ गते जन्म भएको रहेछ तर उनको शैक्षिक योग्यताको प्रमाणपत्र अनुसार दुई हजार छत्तिस साल सात महिना आठ गते रहेछ यसरी फरक फरक जन्म मिति रहेछ भने यसरी छुट्टा छुट्टी भर्न सकिन्छ नभए नागरिकताको प्रमाणपत्रमा भएको जन्म मिति भरेपछि बाँकी दुईवटा आफै भरिन्छ अब हामी सिटिजनसिप नम्बरमा पुग्यौँ शिक्षकको नागरिकता नम्बर यहाँ भर्नुपर्छ जस्तै रमेश मगरको नागरिकता नम्बर यहाँ भरियो तिन चार दुई पाँच त्यसपछि इस्यु डिस्ट्रिक्ट नागरिकताको प्रमाणपत्र कुन जिल्लाबाट जारी भएको हो त्यस सम्बन्धी विवरण यहाँ भर्नुपर्छ यसको लागि यहाँ टाइप गर्नुपर्छ जस्तै मुगु मैले यहाँ भरेँ अब शिक्षकको बुवाको नाम लेख्नुपर्छ ठुलो बाबु मगर त्यस्तै ते आमाको नाम लेख्नुपर्छ जानुका मगर अब शिक्षकको श्रीमान वा श्रीमतीको नाम भर्ने ठाउँ आउँछ स्पाउस नेम भनेको शिक्षकको महिला शिक्षक भए श्रीमानको नाम र पुरुष शिक्षक भए श्रीमतीको नाम यहाँ लेख्नुपर्छ जस्तै रमेश मगर पुरुष भएको हुनाले उनको श्रीमतीको नाम नानी मगर यहाँ लेखियो त्यसपछि विल पर्सन शिक्षकले इच्छाएको व्यक्तिको नाम यहाँ लेख्नुपर्छ उनले आफ्नो श्रीमतीलाई नै इच्छा गरेछन् नानी मगर श्रीमतीको नाम यसमा लेखिएको छ त्यसपछि शिक्षकको मदर टङ अर्थात् उनको मातृभाषा के हो यहाँबाट छान्नुपर्छ उनको मातृभाषा मगर भएको हुनाले मैले यहाँ एम टाइप गरेँ मातृभाषा छाने अब यदि कुनै शिक्षक अपाङ्गता भएका व्यक्ति रहेछन् भने उनको अपाङ्गताको प्रकार अघि विद्यार्थीमा भरे जस्तै कुन प्रकारको अपाङ्गता हो कुन हो छान्ने रमेश मगर अपाङ्गता व्यक्ति नभएको हुनाले यहाँ एनए भनेर लेखिदिने अब शिक्षकको इमेल छ भने इमेल ठेगाना यहाँ लेख्ने फोन नम्बर छ भने फोन नम्बर यहाँ लेख्ने यसरी शिक्षकको सामान्य व्यक्तिगत विवरण हामीले यहाँ भऱ्यौँ अब शिक्षकको करेन्ट स्ट्याटस डिटेल्स भन्ने छ यो करेन्ट स्ट्याटस डिटेल भनेको शिक्षकको शिक्षक हुँदाको अवस्थाको उसको पेसागत विवरण हो यसमा शिक्षक शिक्षक मात्रै हो कि प्रधान टिचर अथवा हेड टिचर के हो त्यस सम्बन्धी विवरण यहाँ पर्छ रमेश मगर हेड टिचर भएको हुनाले मैले हेड टिचर छाने उनको हालको तह कुन हो त बाल विकास केन्द्र भए इसिडी प्राइमरी भनेको प्राथमिक तह लोअर सेकेन्डरी निम्न माध्यमिक सेकेन्डरी माध्यमिक अथवा उच्च माध्यमिक कुन हो हामीले यहाँबाट छान्नु पर्छ रमेश मगर प्राइमरी टीचर भएको हुनाले अथवा प्राथमिक तहको शिक्षक भएको हुनाले मैले यहाँ प्राइमरी छाने अब हामी शिक्षकको पोजिसन अर्थात् शिक्षक कुन प्रकारको हो भनेर भर्छौँ त्यसमा पर्मानेन्ट अर्थात् स्थायी टेम्पोररी अर्थात् अस्थायी राहत पिसिएफ प्राइभेट सोर्स अर्थात् निजी स्रोतको ते कुन प्रकारको यहाँबाट छान्नुपर्छ त्यस्तै कुनै कुनै शिक्षकहरू स्थायी भएर पनि अर्को शिक्षकको सट्टामा गएका रहेछन् भने पर्मानेन्ट लियनमा छान्नुपर्छ भने कुनै शिक्षक बिदामा बसेर अथवा माथिल्लो तहमा गएर खाली भएको दरबन्दीमा अर्को शिक्षकलाई सट्टामा भर्ना गरिएको रहेछ भने त्यसलाई हामीले टेम्पोररी लियन भनेर भन्छौँ टेम्पोररी लियनमा छान्नुपर्छ यसरी रमेश मगर पर्मानेन्ट टिचर हुन् उनको मैले पर्मानेन्ट भनेर छाने अब हामी शिक्षकको ऱ्याङ्क के हो भनेर भर्छौँ शिक्षकहरू तिन प्रकारको श्रेणीमा हुन्छन् फर्स्ट सेकेन्ड र थर्ड रमेश मगर सेकेन्ड ग्रेड अर्थात् दोस्रो श्रेणीका शिक्षक हुन् त्यसैले मैले यहाँ सेकेन्ड छाने अब शिक्षकको शिक्षण गर्ने भाषा कुन हो भनेर यहाँ भर्नुपर्छ यो भाषामा पनि हामीले विभिन्न भाषाहरू यहाँ दिएको छ त्यसबाट छान्नुपर्छ रमेश मगरले शिक्षण गर्ने भाषा नेपाली रहेछ नेपाली छानियो उनको लाइसेन्स नम्बर हरेक शिक्षकको लाइसेन्स नम्बर हुन्छ लाइसेन्स नम्बर यहाँ भर्ने जस्तै त्यसपछि उहाँको बिमाको नम्बर हरेक शिक्षकको स्थायी शिक्षकहरूको बिमा नम्बर हुन्छ बिमा नम्बर भर्ने त्यसपछि उहाँको कोष नम्बर पिएफ एकाउन्ट भन्छ कोष नम्बर भर्ने जस्तै त्यसपछि उहाँको सिट्रोल नम्बर अथवा सङ्केत नम्बर हरेक स्थायी शिक्षकको सङ्केत नम्बर हुन्छ सङ्केत नम्बर भर्ने यो अस्थायी शिक्षक र निजी स्रोतको शिक्षकहरूको भरिराख्नु पर्दैन यदि शिक्षकको तलब बैङ्कमा जानेछ भने बैङ्कको नाम र बैंक एकाउन्ट नम्बर यसमा भर्ने यसपछि यो विवरण पुरा हुन्छ यो विवरण पुरा भएपछि शिक्षकको शैक्षिक विवरण भर्नको लागि अर्को फारम देखा पर्दछ तपाईँले नेक्स्ट गरेपछि अर्को फारम देखा पर्दछ र अर्को फारममा तपाईँले शिक्षकको शैक्षिक योग्यताहरू क्रमैसँग भर्दै जानुपर्दछ जस्तै यो शिक्षकको शैक्षिक योग्यता ब्याचलर्स युनिभर्सिटी टियु ब्याचलस ब्याचलर्स पास गरेको वर्ष दुई हजार सतसठी स्ट्रिम ह्युम्यानिटिज डिभिजन सेकेन्ड र एजुकेसन कोर्स हो कि होइन भनेर छान्ने छ यदि चा। उहाँले एजुकेसन सम्बन्धी कोर्स आइएड बिएड अथवा एमएड गर्नुभएको छ भने यसमा टिक गर्ने छैन भने खाली छोड्ने उहाँले शिक्षण गर्ने कक्षा कुन कुन हो यहाँ तलपट्टि दिएको छ ती कक्षाहरूमा यसरी टिक लगाउने र उहाँले कुन कुन विषयहरू अध्यापन गर्नुहुन्छ अध्यापन गर्ने विषय टिक लगाउने मैले यहाँ उहाँले कक्षा एक दुई र तिन मा पढाउनु हुँदोरहेछ र इङ्ग्लिस र सोसल स्टडिज पढाउनु हुँदो रहेछ यहाँ भरे यो भरिसकेपछि तपाईँले नेक्स्ट गर्ने र उहाँको नियुक्ति सम्बन्धी विवरण देखा पर्दछ शिक्षकको नियुक्ति कहिले कहिले भएको हो सो अनुसारको नियुक्ति पत्रको विवरण अनुसार यहाँ विवरण भर्दै जानुपर्छ यहाँ दुई थरी विवरण राखिएको छ पहिलो नियुक्ति मिति र दोस्रो नियुक्ति मितिमा उल्लेख गरिएको नियुक्तिको निर्णय मिति दुईवटा छ पहिलोमा नियुक्ति मिति कहिले हो लेख्नुपर्छ जस्तै उदाहरणको लागि मैले यहाँ लेखेँ दुई हजार उनासत्तरी पाँच महिना पाँच गते र ती दुई हजार उनासत्तरी पाँच महिना तिन गते हुनसक्छ तिन गते निर्णय भएर पाँच गते नियुक्ति पाएको हुनसक्छ यसरी भर्ने त्यसपछि कुन तहको शिक्षक हो भर्ने यहाँ मैले प्राइमरी भरेँ कुन श्रेणीको हो श्रेणी भर्ने तृतीय श्रेणी र पोजिसन स्थायी हो कि अस्थायी हो कि राहत हो कि पिसिएफ हो कि अथवा निजी स्रोतको हो यहाँ भर्ने मैले यहाँ पर्मानेन्ट भरेँ कुन जिल्लामा नियुक्ति भएको हो त्यो छान्ने अब यसपछि यहाँ तपाईँले एउटै शिक्षक विभिन्न प्रकारले विभिन्न समयमा नियुक्ति भएको हुनसक्छ जस्तो एउटै शिक्षक प्राथमिक तहमा नियुक्ति पायो पहिला अस्थायी नियुक्ति पायो त्यसपछि स्थायी भयो त्यसपछि निमावी तहमा फेरि अस्थायी भयो फेरि निमावी तहमा स्थायी भयो फेरि मावी तहमा भयो यसरी पटक पटक उसको नियुक्ति भएको हुनसक्छ यस अवस्थामा तपाईँले यहाँ सेभ एन्ड न्यू भन्ने बटन थिचेर उसका सबै विवरणहरू क्रमैसँग भर्दै जान सक्नुहुन्छ यदि कुनै शिक्षकको एकैपटक नियुक्ति भएको छ र उसको पटक पटक नियुक्ति भएको छैन भने सेभ एन्ड नेक्स्ट फिनिस भन्नेमा थिच्ने र अर्को विवरण भर्ने अब त्यसपछि शिक्षकको शैक्षिक योग्यता सम्बन्धी विवरण भर्ने फारम आउँछ शिक्षकको शैक्षिक योग्यता सम्बन्धी विवरण भर्दा सुरुदेखि एसएलसीदेखि उसको अन्तिम शैक्षिक योग्यतासम्म सम्पूर्ण शैक्षिक योग्यताहरू क्रमैसँग भर्दै जानुपर्छ यसको लागि छुट्टा छुट्टै फारमहरू यहाँ देखा पर्दै दे जान्छ र क्रमैसँग भर्नुपर्छ जस्तै उदाहरणको लागि अघि हामीले भर्दै गरेको शिक्षकको शैक्षिक योग्यता ब्याचलर्स थियो उहाँको एसएलसीदेखिको विवरण यहाँ भर्दै जानुपर्छ मैले एसएलसीको विवरण यहाँ भर्दैछु एसएलसी दुई हजार साठी सालमा पास गर्नुभएको रहेछ एसएलसी बोर्ड भनेर यहाँ भर्ने त्यसपछि कुन डिभिजनमा पास गर्नुभएको फर्स्ट डिभिजन यहाँ भरेँ अब सेभ भाइन न्यू गरेपछि अर्को फारम देखा पर्छ अब आइएको भर्नु पऱ्यो अथवा इन्टरमिडिएट लेभलको अथवा प्लस टूको भर्नु पऱ्यो क्वालिफिकेसन इन्टरमिडिएट प्लस टूको छ भने पनि इन्टरमिडिएटमा भर्ने यसमा प्लस टूको भएकोले मैले एचएसइबी बोर्ड भरेँ त्रिसठी साल डिभिजन फर्स्ट अब यो भरिसकेपछि हामीले ब्याचलर्स लेभलको भर्नुपर्छ ब्याचलर्स लेभलको भर्नको लागि सेभ एन्ड न्युमा जाने क्वालिफिकेसन ब्याचलर्स युनिभर्सिटी टियु इयर टु थाउजन्ड सिक्सटी सेभेन स्ट्रिम ह्युम्यानिटिज डिभिजन सेकेन्ड यो शिक्षकको अन्तिम शैक्षिक योग्यता ब्याचलर्स भएको हुनाले अब हामीले उहाँको शैक्षिक योग्यता सम्बन्धी विवरण भर्न सकिएको छ अब सेभ एन्ड नेक्स्ट फिनिस्ड भन्नेमा क्लिक गर्नुहोस् र अरू विवरण भर्दै जानुपर्छ अब शिक्षकको तालिम सम्बन्धी विवरण भर्ने फारम देखा परेको छ कुन सालमा कस्तो तालिम लिएको हो यसमा पनि क्रमैसँग भर्दै जानुपर्छ जस्तै उदाहरणको लागि उक्त शिक्षकले दुई हजार सत्तरी सालमा तालिम लिएको छ टिपिडी फर्स्ट तालिम लिएको छ उहाँको डिभिजन सेकेन्ड हुन्छ किनभने श्रेणी नखुलेको तालिमहरूको डिभिजन सेकेन्ड राखिन्छ अर्गनाइजर स्रोत केन्द्र अर्थात् एनसिइडी लेख्न पनि सक्नुहुन्छ शिक्षकको तालिम सम्बन्धी विवरण भरिसकेपछि शिक्षकको विधा सम्बन्धी विवरण भर्ने फारम आउँछ यसमा केही सुधार गर्नुपर्ने भएकोले हालको लागि यो भर्न पर्दैन र तपाईँ सेभ आई नेक्स्ट फिनिस्ड भनेर थिच्नुहोस् अर्को फारम आउँछ यसमा शिक्षकको आम्दानी सम्बन्धी अर्थात् तलब सम्बन्धी विवरण भर्नुपर्छ अब हामीले शिक्षकको आम्दानी सम्बन्धी विवरणमा शिक्षकको तलब सम्बन्धी विवरण भर्छौँ तलब ग्रेड भत्ता जे जति शिक्षकले प्राप्त गर्नुहुन्छ क्रमैसँग भर्दै जानुपर्छ जस्तै यहाँ मासिक तलब भरियो त्यसपछि उहाँको यदि स्थायी शिक्षक हुनुहुन्छ भने उहाँको ग्रेड कति हो ग्रेड सङ्ख्या यहाँ भर्नुपर्छ त्यसपछि ग्रेड रकम कति हो त्यो यसरी भर्नुपर्छ यदि प्रधान हुनुहुन्छ भने बापत को प्रधान अध्यापकको बापतको भत्ता यहाँ भर्नुपर्छ अरू शिक्षकको लागि यो डिसेबल गरिएको हुन्छ यसमा पर्दैन यदि कोही दुर्गम भत्ता पाउने शिक्षक हुनुहुन्छ भने दुर्गम भत्ता पर्छ त्यसपछि यहाँ केही रकमहरु इन्स्योरेन्स महँगी ड्रेस लगायतका रकमहरू यहाँ भर्न नपर्ने गरी यही व्यवस्था गरिएको छ उहाँले औषधि उपचारको रकम प्राप्त गर्नु भएको छ भने त्यो पर्छ यदि नागरिक लगानी कोषमा पनि रकम कटाउने गरेको छ भने यहाँ भर्न सकिन्छ अब तपाईँले यसलाई सेभ गर्नुहोस् तपाईँको शिक्षक सम्बन्धी सम्पूर्ण विवरण यहाँ सेभ भएको छ र तपाईँले यसलाई हेर्नको लागि यहाँ तलको टिचर पर्सनल इन्फर्मेसन टिचर एजुकेसन इन्फर्मेसन टिचर टिचिङ हिस्ट्री र टिचर एजुकेसन हिस्ट्री लगायतका फारमहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ यसरी हामीले विद्यालयमा कार्यरत बाल विकासदेखि उच्च माध्यमिक तहसम्मका सबै प्रकारका स्थायी अस्थायी लियन पिसिएफ निजी स्रोत लगायतका सबै शिक्षकहरूको क्रमैसँग विवरण भर्दै जान सक्दछौँ अब शिक्षकको विवरण भर्दा कहीँ गल्ती भएको रहेछ भने त्यसलाई कसरी सच्याउने भन्ने सम्बन्धमा जानकारी लिउँ यसका लागि टिचरमा जाने शिक्षकको कुन शीर्षकमा गल्ती भएको हो पर्सनल डिटेल्समा हो कि एजुकेसनल इन्फर्मेसनमा हो कि टिचिङ हिस्ट्रीमा हो कि एजुकेसनल डिटेल्समा हो कि ट्रेनिङ इन्फर्मेसनमा हो कि अथवा विदा वा इन्कम डिटेल्समा हो कहाँ गल्ती भएको छ त्यो सच्याउने जस्तै उदाहरणको लागि यो शीर्षक कुन शीर्षकमा गल्ती भएको हो त्यो शीर्षकलाई क्लिक गर्ने हामीले भरिएको विवरण यहाँ देखा पर्छ त्यसको दायाँतर्फ एडिट वा डिलिट भन्ने यहाँ बटन देखिन्छ हामीले एडिटमा जाने र हामीले भरेको विवरण यहाँ देखा पर्छ हामीले ग्रेडको एकाउन्ट भर्दा यहाँ तिन सय चालिस हुनुपर्ने ठाउँमा दुई सय चालिस भएको रहेछ म यसलाई सच्याएर हेर्छु यसलाई सच्याएँ र सेभ गरेँ यसरी तिन सय चालिस देखा पऱ्यो यी ग्रेडको रकममा यसरी हामीले शिक्षकको सम्पूर्ण विवरणहरूलाई सच्याउँदै जान सक्छौँ कुनै शिक्षक उक्त विद्यालयबाट अवकाश भएको अथवा विद्यालय छोडेर गएको अथवा सर भएर गएको रहेछ भने उक्त शिक्षकलाई विद्यालयको रेकर्डबाट हटाउनको निम्ति डिलिट भन्ने यो बटनमा क्लिक गर्ने त्यसपछि आर यु स्योर यु वान टु डिलिट दिस रेकर्ड भनेर यहाँ सोध्छ यस भनेर क्लिक गरिदिने यसरी शिक्षकको विवरण यहाँबाट हट्छ र यसलाई क्लोज गर्ने तपाईँले शिक्षक सम्बन्धी सम्पूर्ण विवरणहरू भरिसक्नुभयो अब म तपाईँहरूलाई विद्यालयमा भएका कर्मचारीहरूको विवरण कसरी भर्ने र कसरी अद्यावधि गर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसका लागि यहाँ स्टाफ भन्ने बटन क्लिक गर्ने यो बक्स आउँछ त्यसमा एडमा जाने अब स्टाफ डिटेल्स भन्ने यो फारम देखा पर्छ त्यसपछि स्टाफको अथवा कर्मचारीको नाम लेख्ने जस्तै गगन महर्जन भन्ने मैले यहाँ नाम लेखेँ उसको लिङ्ग अर्थात् जेन्डर भर्ने ऊ मेल हो अर्थात् पुरुष हो उसको जातिगत समूह जनजाति हो त्यसै उसको नागरिकता नेपाली उसको जन्ममिति यहाँ भर्ने वर्ष दुई हजार तिस महिना छ र गते पनि छ यदि अपाङ्गता भएको व्यक्ति रहेछन् भने कर्मचारीको अपाङ्गताको प्रकार यहाँ भर्ने यी अपाङ्गता नभएको हुनाले मैले एनए भरेँ उनको बुवाको नाम नवीन महर्जन यहाँ भरियो आमाको नाम नानीमाया महर्जन यसरी भरियो अब स्टाफको टाइप अर्थात् कर्मचारी कुन प्रकारको कर्मचारी हो त्यो यहाँबाट छान्नुपर्छ ऊ एकाउन्टेन्ट हो कि लाइब्रेरियन हो कि गार्डेनर अर्थात् बगैँचे हो कि अफिस असिस्टेन्ट अर्थात् कार्यालय सहायक हो कि प्रशासक हो कि एडमिनिस्ट्रेटिभ स्टाफ हो कि गार्ड हो कि किचन स्टाफ हो कि ड्राइभर हो कि कुन प्रकारको हो यहाँबाट हामीले छान्न सक्छौँ ऊ एकाउन्टेन्ट हो मैले यसरी छाने सिटिजनसिप नम्बरमा नागरिकता नम्बर भर्ने अब पालो आयो इस्यु डिस्ट्रिक्ट अर्थात् नागरिकता कुन जिल्लाबाट जारी भएको हो उसको नागरिकता ललितपुरबाट जारी भएको भर्ने त्यसपछि यदि छ भने उसको इमेल आइडी लेख्ने र कन्ट्याक्ट नम्बर लेख्ने त्यसै उसको बैङ्क खाता रहेको नाम नेपाल बैङ्क लिमिटेड एनबिएल र बैङ्क खाता नम्बर यसरी भरिदिने र यसलाई सेभ गर्ने अब दोस्रो कर्मचारीको विवरण भर्नलाई फेरि यहाँ एडमा जाने फेरि फारम आउँछ फेरि सेभ गर्ने यसरी नै क्रमशः कर्मचारीको विवरण भर्दै जान सकिन्छ तपाईँले आफ्नो विद्यालयका सबै कर्मचारीहरूको विवरण पनि भरिसक्नुभयो अब म तपाईँहरूलाई विद्यालयको भौतिक विवरण कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु विद्यालयको भौतिक विवरण भर्नको लागि तपाईँको स्क्रिनमा रहेको यो इमिजको हरियो बटनभित्रको फिजिकल भन्ने बटनमा क्लिक गर्नुहोस् यो फारममा सबैभन्दा अगाडि विद्यालयले प्राप्त गर्ने चौमासिक निकासाको विवरण भर्नुपर्छ यो सामुदायिक विद्यालयको लागि मात्र हो संस्थागत विद्यालयहरूले यो भर्नु पर्दैन सामुदायिक विद्यालयले प्रत्येक चार चार महिनामा प्राप्त गर्ने अनुदान कुन कुन महिनामा प्राप्त गरेको छ सो विवरण यहाँ भर्नुपर्छ जस्तै फर्स्ट क्वार्टर भनेको पहिलो चौमासिक हो र यो पहिलो चौमासिक कुन महिनामा प्राप्त भयो साउन महिनामा प्राप्त भएको भए फर्स्ट मन्थ भदौमा प्राप्त भएको भए सेकेन्ड असोजमा प्राप्त भएको भए थर्ड र कार्तिकमा प्राप्त भएको भए फोर्थ भनेर भर्नुपर्छ त्यसै गरी दोस्रो चौमासिक सेकेन्ड क्वार्टर हो र यो सेकेन्ड क्वार्टर पनि कुन महिनामा प्राप्त भयो सो विवरण यहाँ क्लिक गरेर भर्नुपर्छ अब विद्यालयले बनाएको विद्यालय सुधार योजना सम्बन्धी विवरण भर्नुपर्छ यसको लागि यहाँ एसआइपी स्ट्याटस प्रिपेयर्ड अपडेटेड भन्ने बटन छ प्रिपेयर्ड भनेको कुन वर्ष बनाएको र अपडेटेड भनेको कुन वर्ष अध्यावधि गरेको भन्ने हो नयाँ एसआइपी बनेको भए बनेको वर्ष भर्ने एसआइपीलाई अध्यापति गरिएको भए अध्यापति गरिएको मिति यसमा भर्ने त्यसपछि सोसल अडिट अर्थात् विद्यालयले सामाजिक परीक्षण गरेको मिति यहाँ भर्नुपर्छ त्यसपछि फाइनेन्सियल अडिट भनेको विद्यालयको आर्थिक लेखा परीक्षण आर्थिक लेखा परीक्षण कहिले गरिएको हो सो सम्बन्धी विवरण यसमा भर्ने त्यसपछि विद्यालयमा एसएमसी मिटिङ भन्ने छ अर्थात् विद्यालय व्यवस्थापन समितिको बैठक कति पटक भयो वर्षभरिमा त्यो विवरण यहाँ भर्नुपर्छ अब यहाँ एक्सटर्नल मोनिटरिङ स्टाटस दिएको छ अर्थात् तपाईँको विद्यालयमा बाहिरबाट कति पटक अनुगमन भयो भन्ने सम्बन्धी विवरण यसमा भर्नुपर्छ जस्तै आरपी भनेको स्रोत व्यक्तिले कति पटक अनुगमन गर्नुभयो सुपरभाइजर भनेको विद्यालय निरीक्षकले कति पटक अनुगमन गर्नुभयो डिईओ अर्थात् जिल्ला शिक्षा कार्यालयबाट कतिपटक अनुगमन भयो एमओई डिओई भनेको शिक्षा मन्त्रालय र शिक्षा विभागबाट कतिपटक अनुगमन भयो र अन्य तरिकाबाट अथवा अरू कसैले अनुगमन गरेको भए कतिपटक अनुगमन गरेको छ त्यो सङ्ख्या यहाँ लेख्नुपर्छ अब विद्यालयमा भएको स्वास्थ्य सुविधा सम्बन्धी विवरण भर्नुपर्छ तपाईँको विद्यालयमा फर्स्ट एड सर्भिस छ या छैन छा, टिक लगाउने यदि छैन भने नजिकको हेल्थ पोस्ट अथवा अस्पताल अथवा स्वास्थ्य केन्द्र के छ त्यससम्म पुग्ने दूरी यहाँ कति समय लाग्छ समय भर्ने त्यसपछि तपाईँको विद्यालयमा बाल क्लब छ छैन यो विवरण भर्नुपर्छ चाइल्ड क्लब स्ट्याटस भन्ने छ यसमा बाल क्लब भए स्ट्याटसमा क्लिक गर्नुहोस् नभए खाली छोड्नुहोस् अब तपाईँले तपाईँको विद्यालयमा खानेपानीको सुविधा छ कि छैन भनेर भर्नुपर्छ छ भने कस्तो प्रकारको छ त्यसमा छैन धारा ट्युबवेल इनार अथवा अन्य स्रोत भनेर देखाउँछ आफ्नो विद्यालयको स्रोत यहाँ छान्नुहोस् त्यसपछि तपाईँको विद्यालयमा भएको शौचालयमा युरिनलको व्यवस्था छ चा कि छैन भन्ने सम्बन्धी विवरण यहाँ भर्नुपर्छ युरिनल सहितको शौचालय छ अथवा युरिनल नभएको शौचालय छ त्यस सम्बन्धी विवरण बरन यहाँ भर्ने त्यसै गरी तपाईँको विद्यालयको भवनको विवरण बिल्डिङ स्ट्याटसमा भर्ने जम्मा भवन कतिवटा छ तीमध्ये पक्की कतिवटा छ र कच्ची कतिवटा छ यहाँ भर्नुहोस् त्यसपछि तपाईँको विद्यालयमा लाइब्रेरी स्ट्याटस अर्थात् पुस्तकालय छ या छैन छ भने त्यसमा कतिवटा किताबहरू छन् त त्यो विवरण यहाँ किताबको सङ्ख्या भर्नुहोस् अब तपाईँको विद्यालयको शौचालय सम्बन्धी विवरण भर्नुपर्छ यसको लागि जम्मा शौचालय सङ्ख्या कति छात्राहरूको लागि भएको शौचालय कति शिक्षकका लागि भएको शौचालय कति र पानीको सुविधासहितको शौचालय कति यसको सङ्ख्याहरू यहाँ भर्दै जानुहोस् अब तपाईँको विद्यालयको भवनमा यदि सबलीकरण गरिएको अर्थात् रेक्ट्रो फिटिङ गरिएको छ भने त्यसरी रेक्ट्रो फिटिङ गरिएको कोठाहरूको सङ्ख्या यहाँ भर्नुपर्छ यदि कुनै कोठा अथवा कुनै भवनलाई पुनस्थापना गरिएको छ भने कतिवटा कोठा पुनस्थापना गरिएको हो त्यसको सङ्ख्या रिहेबिलिटेसन स्ट्याटस भन्नेमा भर्नुपर्छ त्यसै गरी तपाईँको विद्यालयमा कम्पाउन्ड छ कि छैन कम्पाउन्ड स्ट्याटसमा भर्नुपर्छ कम्पाउन्ड स्ट्याटसमा कम्पाउन्ड टाइप भन्ने छ र विभिन्न प्रकारको कम्पाउन्डहरू यहाँ राखिएको छ तपाईँको विद्यालयमा कुन प्रकारको कम्पाउन्ड छ कची छ कि पक्की छ कि तारबार मात्रै छ कि अथवा कुन प्रकारको छ अथवा कम्पाउन्ड नै छैन यहाँ भर्नुपर्छ त्यसपछि प्लेग्राउन्ड स्ट्याटस भन्नेमा तपाईँको विद्यालयमा प्लेग्राउन्ड अर्थात् खेल्ने चौर छ भने प्लेग्राउन्ड एभाइलेबल भन्नेमा क्लिक गर्नुहोस् छैन भनेदेखि खाली छोड्नुहोस् खेल्ने चौर त छ तर त्यो पर्याप्त छ छा कि छैन भन्ने सम्बन्धी विवरण इनफ स्पेस भन्नेमा भर्नुहोस् अब तपाईँले आफ्नो विद्यालयमा विद्युतको सुविधा र कम्प्युटरको सुविधा के कस्तो छ भन्ने सम्बन्धी विवरण यसमा भर्नुपर्छ यसको लागि तपाईँले यहाँ स्टाटस भन्नेमा विद्युत सुविधा छ भने क्लिक गर्नुहोस् छैन भने खाली छोड्नुहोस् त्यसपछि तपाईँको विद्यालयमा भएका जम्मा कम्प्युटर सङ्ख्या लेख्नुहोस् त्यसपछि ती कम्प्युटरमध्ये शिक्षण सिकाइमा कतिवटा कम्प्युटर प्रयोग हुन्छन् कम्प्युटर फर टिचिङ भन्नेमा सङ्ख्या लेख्नुहोस् त्यसपछि कम्प्युटर फर एडमिनिस्ट्रेसन स्ल्यास अदर भन्ने छ यसमा शिक्षण सिकाइ बाहेक प्रयोग हुने कम्प्युटरको सङ्ख्या लेख्नुहोस् र तपाईँको विद्यालयमा इन्टरनेटको सुविधा छ कि छैन भन्ने सम्बन्धी इन्टरनेट भन्नेमा यहाँ क्लिक गर्नुहोस् यदि छ भने क्लिक गर्नुहोस् छैन भने खाली छोड्नुहोस् त्यसपछि स्कुल ल्यान्ड स्ट्याटस भन्नेमा तपाईँको विद्यालयमा जमिनको उपलब्धता कति छ भन्ने सम्बन्धी विवरण भर्नुपर्छ तराईमा भए बिगा कट्ठा धुरमा भर्नुहोस् र पहाडी क्षेत्रमा भए रोपनी आना पैसा र दाम भन्ने एकाइमा आफ्नो विद्यालयको नाममा रहेको जग्गाको क्षेत्रफल यहाँ भर्नुहोस् यो सबै विवरण भरिसकेपछि यहाँ नेक्स्ट गर्नुहोस् त्यसपछि अर्को फारम देखा पर्छ यसमा क्लासरुम स्ट्याटस भन्ने छ यो कक्षा कोठा सम्बन्धी विवरण भर्दा प्रत्येक कक्षाको लागि प्रयोग भएका कक्षा कोठा सङ्ख्या अघिल्लो कोलममा र दोस्रो कोलममा ती कक्षा कोठाहरूमध्ये पक्की कक्षा कोठा कति हुन् त्यो सङ्ख्या लेख्नुपर्छ त्यसपछि एसटी भनेको प्रधान अध्यापकको लागि प्रयोग भएको कोठा सङ्ख्या कम्प्युटरको लागि प्रयोग भएको कोठा संख्या शिक्षक स्टाफको लागि प्रयोग भएको कोठा संख्या स्टोर रुम सङ्ख्या खेलकुदको लागि प्रयोग हुने कोठा संख्या लाइब्रेरी रुमको सङ्ख्या साइन्स ल्याबको संख्या र प्रयोग नभएका कक्षा कोठाहरूको संख्या यसमा भर्नु पर्छ अब तपाईले आफ्नो विद्यालयमा कुन कुन शीर्षकमा के कति रकम आयो भन्ने सम्बन्धी विवरण यसमा भर्नु पर्छ जस्तै उदाहरणको लागि पाठ्यपुस्तकको लागि कति आयो छात्रवृत्तिको लागि कति आयो पिसिएफ अर्थात् प्रति विद्यार्थी लागत बापतको रकम कति आयो अनुदान कति आयो र स्कुल अपरेसनल ग्रान्ट्स भनेको विद्यालय व्यवस्थापनको निम्ति कति खर्च आयो सो सम्बन्धी विवरण क्रमशः यहाँ बाल विकास केन्द्रको लागि प्राथमिक तहको लागि निमावि तहको लागि मावि तह र उच्च मावि तहको लागि कति कति रकम आयो भनेर क्रमशः भर्दै जानुहोस् अब तपाईँले टेक्स्टबुक करिकुलम एन्ड अदर मेटेरियल्स डिटेल्स भन्ने यो फारम भर्नुपर्छ यसमा तपाईँको विद्यालयमा पाठ्य पुस्तक सङ्ख्या कति उपलब्ध छ शिक्षक निर्देशिकाको सङ्ख्या कति उपलब्ध छ बालबालिकाको निम्ति सन्दर्भ सामग्रीहरू कति उपलब्ध छ बुक कर्नर छ कि छैन छ भने कतिवटा छ पाठ्यक्रम छ कि छैन स्थानीय पाठ्यक्रम बनाएको छ कि छैन छ भने कतिवटा छ र रेफरेन्स मेटेरियलहरू अर्थात् सन्दर्भ सामग्रीहरू के कति अवस्थामा उपलब्ध छन् त्यसको विवरण यहाँ सङ्ख्यामा भर्दै जानुपर्छ अब तपाईँले आफ्नो विद्यालयमा नवनिर्माण भएका भवनहरू र कक्षा कोठा शौचालय सम्बन्धी विवरणहरू यसमा भर्नुपर्छ न्यु कन्स्ट्रक्सन एन्ड रिहेबिलिटेसन टु थाउजन्ड सेभेन्टी फोर भनेर यहाँ दिएको छ अर्थात् दुई हजार चौहत्तर सालमा नयाँ बनेका भवन कक्षा कोठा शौचालय अथवा पुस्तकालय अथवा कुनै पनि संरचनाको विवरण यसमा भर्नुपर्छ यहाँ अहिले दुई हजार चौहत्तर साल दिए पनि तपाईँको विद्यालयमा जुन वर्ष तपाईँ तथ्याङ्क भर्दै हुनुहुन्छ सोही वर्षको मात्र तथ्याङ्क यसमा भर्ने अघिल्ला वर्षहरूको तथ्याङ्क यसमा भर्नु पर्दैन पुनस्थापना भएका भवनहरू नयाँ कक्षा कोठाहरू टोइलेट छात्र शौचालय खानेपानीको व्यवस्था र बुक कर्नरको व्यवस्था सम्बन्धी विवरणहरू भर्नुपर्छ ती भौतिक सुविधाहरू कसको सहयोगमा बनेको हो जिल्ला शिक्षा कार्यालय अथवा स्थानीय निकाय अथवा अन्य दात्री संस्थाबाट त्यो पनि यहाँ खुलाउनुपर्छ अब तपाईँको विद्यालय कति दिन खुलेको छ भन्ने सम्बन्धी स्कुल अपरेटिङ डेज भन्ने यो फारममा भर्नुपर्छ त्यसमा जम्मा विद्यालय खुलेको दिन जम्मा पढाइ भएको दिन परीक्षा भएको दिन अतिरिक्त क्रियाकलाप भएको दिन सार्वजनिक विधा भएको दिन चाडपर्वहरूको दिन र अन्य क्रियाकलाप भएको दिनहरू छुट्टा छुट्टै भर्नुपर्छ यो विवरण भर्दा तपाईँले विद्यालयको योजनामा तोकिएको दिनहरू र स्वअनुसार वास्तविक रूपमा खर्च भएका दिनहरू छुट्टा छुट्टै भर्नुपर्छ विद्यालयले योजना गरेका दिनहरू माथिल्लो रोमा र वास्तविक खर्च भएका दिनहरू तल्लो रोमा भर्नुपर्छ यो फारम भरिसकेपछि नेक्स्ट गर्नुहोस् र तपाईँले भरेका सबै विवरणहरू यसमा सेभ हुन्छ तपाईँले विद्यालयका सम्पूर्ण भौतिक अवस्थाहरूको विवरण पनि भरिसक्नुभयो अब म तपाईँहरूलाई विद्यालयमा भएका विविध सूचनाहरू र जानकारीहरू कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसको लागि स्क्रिनमा भएको यो एमआइएससी अर्थात् मिसिलेनियस भन्ने बटनलाई क्लिक गर्नुहोस् यसमा यो फारम देखा पर्छ त्यसमा सबैभन्दा पहिला एसएमसी डिटेल्स भन्ने आउँछ एसएमसी डिटेल्स भनेको व्यवस्थापन समितिको गठन कहिले भएको हो सो मिति यहाँ राख्नुपर्छ जस्तै दुई हजार त्रिहत्तर दुई महिना दुई गते व्यवस्थापन समितिको गठन भएको रहेछ उक्त व्यवस्थापन समितिको गठन कुन प्रक्रियाबाट भएको हो इलेक्टेड हो कि सेलेक्टेड हो निर्वाचनबाट भएको भए इलेक्टेड भनेर यसरी चुज गर्नुपर्छ र सर्वसम्मतिबाट भएको भए सेलेक्टेड भनेर चुज गर्नुपर्छ यहाँ यो विद्यालयको व्यवस्थापन समितिको गठन सेलेक्टेड अर्थात् सर्वसम्मतिबाट भएको हुनाले मैले यो छाने उक्त व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहेछन् त्यो यहाँ भर्नुपर्छ जस्तै मैले यहाँ नौ नौजना रहेछन् जसमध्ये पुरुष चारजना महिला पाँचजना त्यसमध्ये दलित एकजना जनजाति दुईजना र बाँकी ब्राह्मण छेत्री छजना रहेछन् अदर्स भनेको यी भन्दा बाहेकका कुनै जातिका भए यहाँ भर्न सकिन्छ हामीले विद्यालय व्यवस्थापनको गठन सम्बन्धी विवरण भर्यौँ अब पिटिए अर्थात् विद्यालयमा रहेको शिक्षक अभिभावक सङ्घको विवरण भर्नुपर्छ विद्यालयमा शिक्षक अभिभावक सङ्घको गठन कहिले भएको हो त्यो इएसटिडी डेट भनेर यहाँ छ यसमा भर्ने अघि विद्यालय व्यवस्थापन समिति भरे जस्तै गरी भर्दै जाने यहाँ एकै दिन गठन भएको रहेछ मैले यसरी चा। भरेँ प्रोसेसमा यो पनि सेलेक्टेड सर्वसम्मतिबाट भएको रहेछ यसमा मेम्बर्सहरू एघारजना रहेछन् यसमा पुरुष छजना महिला पाँचजना दलित छैन जनजाति चारजना ब्राह्मण क्षेत्री चारजना र अरू अन्य जातिका रहेछन् यसरी पिटिए सम्बन्धी डिटेल्स भरिसकेपछि अब हामी इसिडी डिटेल्स भर्न जाँदैछौँ स्कुल बेस्ड इसिडी कोटा भन्ने छ कतिवटा छन् जस्तै यो विद्यालयमा दुईवटा कोटा रहेछन् त्यस्तै कम्युनिटी बेस्ड इसिडी कोटा भन्ने छ यदि त्यो विद्यालय मातृ विद्यालय भएर कम्युनिटी बेस्ड इसिडी चलेको रहेछ भने यहाँ भर्नुपर्छ जस्तै उदाहरणको लागि यो विद्यालय विद्यालय भएर एउटा समुदायमा आधारित बाल विकास केन्द्र सञ्चालन भएको छ त्यसैले यहाँ वान लेखियो बाल विकास केन्द्रको लागि कतिवटा कोठा प्रयोग भएको छ भनेर यहाँ भर्नुपर्छ यसमा मैले तिनवटा भनेर लेखेँ दुईवटा विद्यालयमा र एउटा समुदायमा अब विद्यालयमा कतिवटा कक्षा कोठाहरू छन् भन्ने सम्बन्धी विवरण रुम डिटेल्स भन्नेमा भर्नुपर्छ रुम डिटेल्स अन्तर्गत नम्बर अफ क्लासरुम नट बिइङ युज भन्ने छ यो भनेको विद्यालयमा भएका कक्षा कोठाहरूमध्ये कतिवटा कक्षा कोठा प्रयोग भएको छैन भन्ने विवरण यहाँ भर्ने हो जस्तै यो विद्यालयमा भएका कुल कक्षा कोठाहरूमध्ये तिनवटा कक्षा प्रयोग नभएको रहेछ मैले यहाँ भरेँ नम्बर अफ स्टुडेन्ट्स द्याट ह्याज बिन प्रोभाइडेड व्विल चेयर भन्ने छ यदि कुनै विद्यालयमा अपाङ्गता भएका विद्यार्थी छन् र उनीहरूलाई विद्यालयले विल चेयर उपलब्ध गराएको छ भने त्यो विवरण यहाँ भर्नुपर्छ यो विद्यालयमा एकजना विद्यार्थीलाई व्विल चेयर दिएको रहेछ मैले एक भरेँ त्यसै गरी उक्त विद्यालयमा साइन्स ल्याबोरेटरी साइन्स ल्याब छ कि छैन चा छ भने यसमा र छैन भने नोमा भर्नुपर्छ पर यो विद्यालयमा साइन्स ल्याब रहेछ त्यसैले यस भरे अब पालो आयो उक्त विद्यालयमा दिवा खाजाको व्यवस्था छ कि छैन भन्ने दिवा खाजाको व्यवस्था रहेछ भने हामीले यहाँ यस भनेर क्लिक गर्नुपर्छ यदि रहेनछ भने नो भनेर क्लिक गर्नुपर्छ मैले यहाँ यस भनेर क्लिक गरेँ अब पालो आएको छ टेक्स्ट बुक डिटेल्स एन्ड टिचिङ प्र्याक्टिस अर्थात् विद्यालयमा विद्यार्थीहरूलाई पाठ्य पुस्तक वितरणको अवस्था के छ भन्ने सम्बन्धमा यहाँ भर्दै जानुपर्छ यसमा डिटेल्स र क्लास भन्ने दुई खण्ड छ डिटेल्समा विभिन्न विवरणहरू छ जस्तै फुल न्यू टेक्स्ट बुक भनेको सबै विद्यार्थीहरूले पुरा नयाँ पाठ्य प्राप्त गरेको सङ्ख्या पार्सियल न्यू टेक्स्ट बुक भनेको आंशिक रूपमा नयाँ पाठ्य प्राप्त गरेको विवरण युज ओल्ड टेक्स्ट बुक भनेको विद्यार्थीहरूलाई पुराना पाठ्य पुस्तक वितरण गरिएको विवरण त्यस्तै ते इङ्लिस टेक्स्ट बुक भनेको अङ्ग्रेजी माध्यमका पाठ्य पुस्तकहरू वितरण गरिएको सङ्ख्या र जम्मा अब हामीले यसमा कक्षा एकदेखि बाह्रसम्म पुरै नयाँ पाठ्य पुस्तक वितरण गरिएको कति कति सेट गरिएको छ त्यसको सङ्ख्या यहाँ बढ्दै जानुपर्छ त्यसपछि टिचिङ मेथड भन्ने छ टिचिङ मेथडमा सब्जेक्ट टिचिङ हो कि क्लास टिचिङ हो कि मल्टिग्रेड टिचिङ हो कुन प्रकारको शिक्षण विधि विद्यालयले अप्नाएको छ सो सम्बन्धी विवरण यसमा भर्नुपर्छ सब्जेक्ट टिचिङ भनेको विद्यालयमा विभिन्न घन्टीहरू छुट्याएको हुन्छ प्रत्येक घन्टीमा फरक फरक विषय शिक्षण गर्ने फरक फरक शिक्षकहरू गएर शिक्षण गर्नुहुन्छ त्यस्तै क्लास टिचिङ भनेको एउटै कक्षामा एउटै शिक्षकले दिनभरि बसेर विद्यार्थीहरूलाई सिकाउने पद्धति हो र मल्टिग्रेड टिचिङ भनेको एउटै कक्षामा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई राखेर उक्त विद्यालयमा कक्षा एकदेखि तिनसम्म ग्रेड टिचिङ भएको हुनाले मैले क्लास टिचिङ भनेर यसरी भरे चारदेखि कक्षा बाह्रसम्म भने सब्जेक्ट टिचिङ भएको हुनाले यसरी छान्दै जान सकिन्छ यही क्रमले बाह्र कक्षासम्म छान्न सकिन्छ अब मदर टङ प्र्याक्टिस भन्ने छ मदर टङ प्र्याक्टिस भनेको भने विद्यालयमा मातृभाषामा शिक्षा दिने व्यवस्था भनेको हो यो विद्यालयमा मातृभाषामा शिक्षण गर्ने व्यवस्था नभएको हुनाले यसमा केही भरिएन त्यसपछि लोकल ल्याङ्ग्वेज भन्ने छ यो अप्सनमा मातृभाषामा शिक्षा दिने व्यवस्था नभए पनि विद्यार्थीको आवश्यकता अनुसार शिक्षकले स्थानीय भाषामा शिक्षण सिकाइमा सहयोग गरेका हुन सक्छन् त्यस्तो विवरण यहाँ भर्ने जस्तै उदाहरणको लागि धेरै विद्यार्थीहरू नेवारी भाषा बोल्ने छन् र शिक्षक पनि नेवारी भाषा जान्नुहुन्छ भने उहाँले शिक्षण सिकाइमा नेवारी भाषाको प्रयोग गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा यो लोकल ल्याङ्ग्वेज भनेर कुन भाषा हो यसरी नेवारी चुज गरिन्छ यसै सबै कक्षाको भर्दै जानुपर्छ अब यी भरिएका विवरणहरूलाई सेभ गर्नको निम्ति सेभ भन्ने बटनमा थिच्ने अब हामीले नयाँ विद्यालयले स्टुडेन्ट टिचर फिजिकल स्टाफ र मिसिलिनियस सबै विवरणहरू भरिसकेको छ यदि <coughs> ती विवरणहरूमा गल्ती भएमा हामीले सच्याउन सक्छौँ सच्चा। त्यसको लागि एडिटमा जान पनि सक्छौँ अब म तपाईँहरूलाई विद्यालयमा भएका विभिन्न विषयहरू कसरी मिलाउने र यहाँ दिए भन्दा बाहेकका विषयहरू कसरी थप्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु विद्यालयले विद्यार्थी सम्बन्धी विवरणहरू अपडेट गर्नुभन्दा पहिले यहाँ सब्जेक्ट मिलाउनु पर्ने हुन्छ सब्जेक्टमा जाने यो फारम देखा पर्छ यसमा विद्यालयमा पाठ्यक्रम अनुसार व्यवस्था भएका विषयहरू पहिले नै यहाँ देखिएको छ जस्तै यहाँ सब्जेक्ट्स अफ क्लास वान भन्ने छ क्लास वान सब्जेक्ट्स नेपाली इङ्ग्लिस म्याथ सोसल स्टडिज र साइन्स यो नेपाल सरकारको पाठ्यक्रम अनुसार व्यवस्था भएका विषयहरू हुन् कुनै विद्यालयले यहाँ दिएका विषयहरू बाहेक थप विषय राख्न चाहेमा यहाँ एड न्यू सब्जेक्ट भन्ने बटन छ यसमा थिच्ने त्यसपछि यो फारम देखा पर्छ र यसमा विषयको नाम लेख्ने जस्तै इङ्ग्लिस सेकेन्ड मैले यहाँ भरेँ उक्त विषयको मार्क्सहरू भर्नुपर्छ मार्क्स भर्दा फुल मार्क्स टी भनेको थ्योरीको फुल मार्क्स पी भनेको प्र्याक्टिकलको त्यसै गरी पास मार्क टी भनेको थ्योरीको र पास मार्क पी भनेको प्र्याक्टिकलको यो विषयमा थ्योरी मात्रै हुने हुनाले मैले यहाँ थ्योरी मात्रै भरेँ फिफ्टी र पास मार्क ट्वेन्टी अब यहाँ एड गर्ने सक्सेसफुल्ली एडेड भन्यो ओके गर्ने अब इङ्लिस टु यहाँ देखा पर्यो त्यसै गरी कुनै विषयको मार्क्सहरू सच्याउनु पर्यो अथवा विषयको नाम सच्याउनु पर्यो भने पहिले सब्जेक्टलाई क्लिक गर्ने यसरी सेलेक्ट हुन्छ त्यसपछि एडिट सब्जेक्टमा जाने अब मैले यहाँ सच्याउन सक्छु इङ्ग्लिस टू देखा पर्यो अब यसलाई मैले पास मार्क्स सिक्सटिन भनेर सच्याएँ अब, अब अपडेट गरिदिने यहाँ सक्सेसफुल्ली अपडेटेड भन्यो र ओके गरिदिने अब यो इङ्ग्लिस टूको पास मार्क्स सिक्सटिन कायम भयो यसरी हामीले विषय सच्याउन सक्छौँ अहिले हामीले कक्षा एकको सच्यायौँ त्यसै गरी कक्षा दुई तिन चार पाँच कक्षा छ सात आठ कक्षा नौ दसको यसै गरी विषयहरू सच्याउँदै जान सक्छौँ अथवा विषयहरू थप्दै जान सक्छौँ या घटाउन पनि सक्छौँ यदि कुनै विद्यालयले लेटर ग्रेडिङ सिस्टममा रिजल्ट गर्ने रहेछ भने उसले उक्त लेटर ग्रेडिङको अङ्कहरू ऱ्याङ्कहरू भर्नुपर्छ जस्तै ए प्लस ए बी प्लस बी सी प्लस सी डी प्लस डी र ए प्लसमा कति राख्ने हो यहाँ भर्नुपर्छ जस्तै मैले यहाँ नाइन्टी टु हन्ड्रेडलाई ए प्लस भने त्यस्तै एमा एट्टी टु नाइन्टी यसरी भर्दा एउटै अङ्क दुईतिर देखिए पनि माथिल्लो अङ्क माथिल्लो ग्रेडको लागि हुने हुँदा यसमा क्रमैसँग इन्टरभल मिलाउँदै जानुपर्छ जस्तै यहाँ सेभेन्टी टु एट्टी बी प्लस सिक्सटी टू सेभेन्टी बी यसै गरी तलसम्म सबै विवरणहरू भर्दै जाने यसलाई अपडेट गर्ने सक्सेसफुल्ली अपडेटेड भनेपछि ओके गर्ने अब हामीले विषय सम्बन्धी विवरणहरू भरिसक्यौँ यसलाई क्लोज गर्ने तपाईँले आफ्नो विद्यालयमा भएका सबै विषयहरू मिलाइसक्नुभयो त्यसमा भएका उत्तीर्णाङ्क र पूर्णाङ्कहरू मिलाइसक्नुभयो र नयाँ विषयहरू पनि थपिसक्नुभयो अब म तपाईँहरूलाई विद्यार्थीको मार्क्स कसरी भर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसको लागि तपाईँले स्टुडेन्ट भन्ने बटन थिच्नुहोस् त्यसमा एड एडिट र अपडेट भन्ने बटनहरू छन् त्यसमा अपडेट भन्ने बटनमा थिचेर तपाईँले आफ्नो काम सुरु गर्न सक्नुहुन्छ यो डायलग बक्स देखा पर्छ यसमा मार्क्स स्कलरसिप र क्लास अपडेट गर्न सकिन्छ हामीले सबैभन्दा पहिले मार्क्स अपडेट गर्नुपर्छ त्यसका लागि यहाँ अपडेट इक्जाम भन्ने बटन छ यसलाई क्लिक गर्ने अपडेट डिभिजन भनेर मिलाउनु पर्छ यसमा विद्यार्थीको कति अङ्कदेखि कति अङ्कसम्मलाई फर्स्ट डिभिजन कति अङ्कदेखि कति अङ्कसम्मलाई सेकेन्ड डिभिजन र थर्ड डिभिजनमा कति अङ्कसम्मको हो भनेर मिलाउनु पर्छ यहाँ पहिले नै दिएको छ असी अङ्कभन्दा माथिको डिस्टिङसन साठीदेखि असीसम्म फर्स्ट डिभिजन पचासदेखि साठीसम्म सेकेन्ड डिभिजन र बत्तिसदेखि पचाससम्म थर्ड डिभिजन छ यसलाई हामीले सच्याउन सक्छौँ जस्तो उदाहरणको लागि यहाँ चालिसदेखि पचाससम्मको लागि थर्ड डिभिजन भनेर रा राख्ने हो भने यसलाई यसरी सच्याएर एडिट गर्न सकिन्छ सक्सेसफुल्ली एडिटेड भन्यो ओके अब थर्ड डिभिजनमा चालिसदेखि पचाससम्मको कायम हुन्छ प्रत्येक कक्षाको यसै गरी सच्याएपछि यसलाई क्लोज गरिदिने अब फेरि स्टुडेन्टमा जाने अपडेटमा जाने र अपडेट इक्जाममा क्लिक गर्ने अघि हामीले डिभिजन मिलायौँ अब अपडेट टर्म वेटेज भन्ने छ यसमा विद्यालयमा लिइने पहिलो दोस्रो तेस्रो चौथो त्रैमासिक पनि लिन्छन् यी विभिन्न आवधिक परीक्षाहरूमा कति कति वेटेज राख्ने अर्थात् पहिलो त्रैमासिकलाई कति प्रतिशत दोस्रोलाई कति तेस्रोलाई कति चौथोलाई कति जतिवटा टर्मिनल इक्जामहरू हुन्छन् त्यसका लागि यहाँ वेटेज छुट्याउनुपर्छ यहाँ दिएको फर्स्टलाई बिस छ सेकेन्डलाई बिस थर्डलाई बिस र फोर्थलाई चालिस छ चा। तर यसलाई हामीले आफ्नो आवश्यकता आप अनुसार मिलाउन सक्छौँ यसरी एडिट गर्न सक्छौँ यसमा हामीले विद्यार्थीको परीक्षा सम्बन्धी धेरै विवरणहरूलाई अपडेट गरिसक्यौँ अब विद्यार्थीको मार्क्स अपडेट गर्नुपर्छ यसका लागि दुई हजार चौहत्तर सालमा विद्यार्थीले अन्तिम परीक्षामा प्राप्त गरेको विषयगत अङ्कहरू भर्दै जानुपर्छ त्यसका लागि मार्क्स क्लिक गर्ने इयर छान्ने दुई हजार चौहत्तर क्लास छान्ने क्लास वान कक्षा एकभन्दा तलको बाल विकास केन्द्र र पूर्व प्राथमिक तहको विद्यार्थीहरूको मार्क्स भर्न नपर्ने हुनाले हामी कक्षा एकदेखि बाह्रसम्मका विद्यार्थीहरूको क्रमैसँग मार्क्स भर्दै जान्छौँ मार्क्स अप्सन भनेको विद्यार्थीको अङ्क भर्दा प्रत्येक त्रैमासिकको भर्ने भए टर्म भनेर यहाँ छ र थ्योरीको भर्ने भए टर्म थ्योरी प्र्याक्टिकलको भर्ने भए टर्म प्र्याक्टिकल छानेर भर्नुपर्छ जस्तै टर्म थ्योरी भनेपछि फर्स्ट टर्मको हो कि सेकेन्ड टर्मको हो कि थर्डको हो कि फोर्थको हो यहाँ देखा पर्छ जतिवटा टर्मिनल इक्जाम हुन्छ सोही अनुसार हामीले यहाँ छानेर भर्न सक्छौँ त्यसै गरी टर्म प्र्याक्टिकलमा पनि कुन टर्मिनल इक्जामको अर्थात् कुन त्रैमासिक परीक्षाको प्र्याक्टिकल अङ्क भर्ने हो यसरी हामीले यहाँ छान्न सक्छौँ यदि हामीले वर्षको अन्त्यमा एकैपटक विद्यार्थीको अन्तिम परीक्षाको नतिजालाई मात्रै भर्ने हो भने थ्योरी प्र्याक्टिकलमा क्लिक गर्ने र थ्योरी अथवा प्र्याक्टिकलको अङ्क भर्दै जान सक्छौँ यदि थ्योरी प्र्याक्टिकल छुटिएको छैन भने हामीले सिधै थ्योरीमा भर्न सक्छौँ यहाँ मैले थ्योरी प्र्याक्टिकल छाने र थ्योरीमा क्लिक गरेँ अब अपडेटमा जाने अब यहाँ एक कक्षाका विद्यार्थीहरूको नाम नामिसी देखा पर्यो र उनीहरूले अध्ययन गरेको विषयहरू देखा पर्यो यसमा रजिस्ट्रेसन आइडी विद्यार्थीको नाम विद्यार्थीका विषयहरू नेपाली गणित सोसल स्टडिज साइन्स इङ्लिस र क्वशल फर्स्ट भन्ने छ यहाँ अघि हामीले एउटा थपेका थियौँ यो समेत विद्यार्थीले विषयगत रूपमा प्राप्त गरेका मार्क्सहरू क्रमैसँग भर्दै जानुपर्छ जस्तै उदाहरणको लागि म यहाँ भर्दैछु यदि हामीले मार्क्स भर्दा यसरी यहाँ दिएको ऱ्याङ्कभन्दा माथिको मार्क्स भयो भने यसरी रातो आउँछ यसैले यसलाई यसरी सच्याउन सकिन्छ यसरी हामीले सबै विद्यार्थीहरूको मार्क्स भरिसक्यौँ अब अपडेटमा जाने र अपडेटमा क्लिक गरिदिने सक्सेसफुल्ली अपडेटेड भन्यो ओके थिच्ने अब कक्षा एकका विद्यार्थीहरूको सबै मार्क्सहरू अपडेट भइसकेको छ त्यसैले यहाँ खाली देखाएको छ यसलाई क्लोज गर्ने यसै गरी कक्षा एकदेखि क्रमशः सबै कक्षाहरूको विद्यार्थीहरूको मार्क्स भर्दै जानुपर्छ यसरी हामीले विद्यार्थीको मार्क्स अपडेट गऱ्यौँ अब विद्यार्थीको छात्रवृत्ति सम्बन्धी विवरण अपडेट गर्नको लागि फेरि स्टुडेन्टमा जाने अपडेटमा जाने यहाँ मार्क्स स्कलरसिप र क्लास भन्ने तिनवटा अप्सन छ स्कलरसिप भन्ने अप्सनमा क्लिक गर्ने वर्ष छान्ने दुई अब क्लास छान्ने वान अब अपडेट गर्ने अपडेटमा थिचेपछि यो विद्यार्थीको छात्रवृत्ति सम्बन्धी विवरण यहाँ देखा पऱ्यो यो छात्रवृत्ति सम्बन्धी विवरणमा कुन कुन विद्यार्थीले के कस्तो छात्रवृत्ति पाएका छन् र ती छात्रवृत्तिहरूको रकम कति हो भन्ने सम्बन्धी यसमा भर्दै जानुपर्छ जस्तै उदाहरणको लागि यो सुनिता जिम्मा भन्ने विद्यार्थीले हन्ड्रेड पर्सेन्ट गर्ल्स छात्रवृत्ति पाएको छ लक्ष्मी बोमजन यसले पनि हन्ड्रेड छात्रवृत्ति पाएको छ छा। रोजिता रुम्बा लामाले पनि हन्ड्रेड पर्सेन्ट गर्ल्स छात्रवृत्ति पाएको छ यसको रकम यहाँ उल्लेख गरेको छैन म यसको रकम भर्न गइरहेको छु चार सय रुपियाँ उनीहरूले पाएका छन् अब यसलाई यहाँ माथि रहेको अपडेट भन्ने ठाउँमा क्लिक गर्ने यहाँ सक्सेसफुल्ली अपडेटेड भन्यो ओके गर्ने अब ती छात्र छात्राहरूको विवरण अपडेट भएको छ यसलाई क्लोज गर्नको निम्ति तपाईँको कम्प्युटरमा यो इन्टु अर्थात् क्लोज गर्ने बटन देखिँदैन त्यसैले यसको लागि तपाईँले सबैभन्दा माथि यसरी माउस लैजाने यो सेतो जुन रिबन छ यसमा माउस लैजाने यसलाई राइट क्लिक गरेर रा। त्यसरी तान्ने र यो इन्टु अर्थात् क्लोज गर्ने ठाउँ देखिन्छ यसलाई क्लोज गर्ने अब हामीले विद्यार्थीको छात्रवृत्ति सम्बन्धी विवरण पनि अपडेट गऱ्यौँ अब हामी विद्यार्थीको क्लास अपडेट गर्न गइरहेका छौँ यसका लागि स्टुडेन्टमा क्लिक गर्ने त्यसपछि अपडेट भन्ने क्लिक गर्ने अब क्लासमा क्लिक गर्ने वर्ष छान्ने वर्ष दुई साल छानियो क्लास चुज गर्ने यसमा सबैभन्दा पहिले हामीले इसिडिपिपिसीको अपडेट गर्नुपर्छ यो छान्ने अब अपडेटमा क्लिक गर्ने यति गरेपछि बाल विकास केन्द्र अर्थात् पूर्व प्राथमिक तहमा भएका विद्यार्थीहरूको विवरण यसरी देखा पर्छ इसिडिपिपिसीको अपडेट गर्दा इसिडिपिपिसीमा भएका विद्यार्थीहरू कुन कुन कक्षामा पुगे भनेर अपडेट गर्नुपर्छ नर्सरी एलकेजी युकेजी भएका विद्यालयहरूले पनि बाल विकास केन्द्र र पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई इसिडिपिपिसीमा नै भरेका हुनाले अपडेट गर्दा ती विद्यार्थीहरू कुन कुन कक्षामा छन् भने यहाँ छुट्याउनु पर्ने हुन्छ सबैभन्दा माथि यहाँ ग्रेड वान भनेको बाल विकास केन्द्रबाट कक्षा एकमा गएका विद्यार्थीहरू इसिडी रिपिटेड भनेको इसिडीमा नै दोहोऱ्याएर बस्ने विद्यार्थीहरू नर्सरी भनेको नर्सरीमा गएका विद्यार्थीहरू केजी भनेको केजीमा गएका विद्यार्थीहरू विभिन्न कक्षामा भएका विद्यार्थीहरूलाई अपडेट गर्ने एलकेजीमा भएका विद्यार्थीहरू युकेजीमा भएका विद्यार्थीहरू केजीमा भएका विद्यार्थीहरू ड्रप आउट भएका विद्यार्थीहरू र विद्यालयबाट पास भए तर त्यही विद्यालयमा नपढेर अन्यत्र गएका विद्यार्थीहरू no. hmm. okay. पास एन्ड ट्रान्सफर यसरी विद्यार्थी सेलेक्ट गरिसकेपछि अपडेटमा जाने सक्सेसफुल्ली अपडेटेड भनेर यहाँ देखाउँछ ओके गर्ने अब दुई हजार चौहत्तर सालको इसिडी पिपिसीमा कुनै पनि विद्यार्थी बाँकी छैन hmm. यहाँ खाली देखेको छ ती सबै विद्यार्थीहरू आआफ्नो कक्षा अपग्रेड भए अनुसार अन्य कक्षामा देखिन्छन् अब यसलाई क्लोज गर्ने अब म कक्षा एकको विद्यार्थीहरू कसरी अपडेट गर्ने भनेर देखाउन चाहँदैछु विद्यार्थीको यो विवरण देखा, देखा पर्छ यहाँ विभिन्न अप्सनहरू रहेको रु छ रु विद्यार्थी पास्ड भनेको विद्यार्थी पास भएको रिपिटेड भनेको त्यही कक्षामा दोहोऱ्याएर बसेको डबल प्रमोटेड भनेको अहिले एक कक्षामा भएको विद्यार्थी राम्रो प्रगति गरेको रहेछ भने हामी तिन कक्षामा लान सक्छौँ यसरी कक्षा फर्केर डबल प्रमोटेड गरेको ड्रप आउट भनेको विद्यालय छाडेर गएको र पास एन्ड ट्रान्सफर भनेको त्यो विद्यालयबाट पास भएको तर माथिल्लो कक्षामा पढ्न अर्को विद्यालयमा गएको विद्यार्थीको विवरण हो यसैले हामीले यी विद्यार्थीहरू कहाँ छन् भनेर क्रमैसँग चिनो लगाउँदै जानुपर्छ सबैभन्दा पहिले हामीले पास्टमा चिनो लगाउने सबै विद्यार्थीहरू यसरी सेलेक्ट हुन्छ अब यहाँ सुनिता भन्ने विद्यार्थी यहाँ क्लास रिपिटेड भएको छ छा, यसरी छान्ने त्यस्तै लक्ष्मी भन्ने विद्यार्थी डबल प्रमोटेड भएको छ कक्षा तिनमा लगिएको छ अलि राम्रो जान्ने भएर रा। त्यस्तै सागर भन्ने विद्यार्थी पास एन्ड ट्रान्सफर भएको छ अर्थात् पास त भयो तर त्यही विद्यालयमा कक्षा दुईमा पढ्न आएन र र जुना भन्ने विद्यार्थी ड्रप आउट भएको छ यसरी हामीले विद्यार्थीहरू कहाँ कहाँ गए भनेर यसरी सेलेक्ट गरिसकेपछि विद्यार्थीको हाजिरी विवरण यहाँ भर्नुपर्छ विद्यार्थीको हाजिरी विवरण नभरिकन यो अपडेट हुँदैन अब म यहाँ विद्यार्थीको हाजिरी विवरण भर्न गइरहेको छु विद्यार्थीले वर्षभरि उक्त विद्यालयमा कति दिन हाजिर भयो भन्ने विवरण यहाँ यसरी भरिन्छ अब अपडेट भनेर यहाँ क्लिक गर्ने सक्सेसफुल्ली अपडेटेड भनेको छ र यसमा ओके थिच्ने अब हामीले कक्षा एकको विद्यार्थीहरूलाई अपडेट गरिसकेका छौँ त्यसैले यहाँ दुई सालको यो लिस्टमा विद्यार्थीहरू देखिँदैन अब यसलाई क्लोज गर्ने र क्रमैसँग सबै कक्षाको यसरी नै अपडेट गर्दै जाने तपाईँले विद्यार्थीका सबै मार्क्सहरू इन्ट्री गरिसक्नुभयो यहाँहरूलाई सेटियर सम्बन्धी बटन कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा म जानकारी गराउन गइरहेको छु यदि तपाईँको विद्यालयले निरन्तर रूपमा विगतका वर्षहरूदेखि इमिस फाइल भर्दै आएको छ भने अहिले तपाईँ दुई हजार चौहत्तर सालमा हुनुहुन्छ दुई हजार चौहत्तर सालको तथ्याङ्क भरेपछि अब एकैपटक दुई हजार चौहत्तर सालको चैतमा गएर तपाईँले अपडेट गर्नुपर्ने हुन्छ यदि तपाईँको विद्यालय विगतका वर्षहरूमा निरन्तर रूपमा चलिरहेको थियो तर तपाईँको विद्यालयले इमिस फाइल भरेको थिएन भने दुई हजार पचहत्तर सालमा गएर तपाईँ नयाँ इमिस फाइल भर्न चाहनुहुन्छ भने तपाईँले दुई हजार चौहत्तर सालको तथ्याङ्क पनि भर्नुपर्ने हुन्छ किनकि तपाईँको विद्यालयको विद्यार्थीहरूको भर्ना दर विद्यार्थीहरूको कक्षा छाड्ने दर विद्यार्थीहरूको टिकाउ दर र विद्यार्थीहरूको उत्तीर्ण दर निकाल्नको लागि अघिल्लो वर्षको तथ्याङ्क र अघिल्लो वर्षको रिजल्ट सिटको मार्कहरू भरिएको हुनुपर्छ यदि नयाँ विद्यालय छ दुई हजार पचहत्तर सालमा मात्रै खुलेको विद्यालय छ भने उसले दुई हजार पचहत्तर सालको तथ्याङ्क मात्र भरे पुग्छ अघिल्लो वर्षको उसको तथ्याङ्क नै हुँदैन त्यसैले उसले भरिराख्नु परेन विगतका वर्षदेखि निरन्तर रूपमा तथ्याङ्क भर्दै आएका विद्यालयहरूले आफ्नो विद्यालयको गत वर्षको तथ्याङ्क पुरै भरिसकेपछि नयाँ वर्षको तथ्याङ्क भर्नको निम्ति सेट एयर गर्नुपर्छ जस्तै उदाहरणको लागि तपाईँले दुई सालको तथ्याङ्क दुई साल चैत्रमा सबै अध्यावधि गरिसक्नुभयो कति विद्यार्थीहरू उत्तीर्ण भए कति विद्यार्थीहरू अनुत्तीर्ण भए कति विद्यार्थीहरू ड्रप आउट भए अर्थात् विद्यालय छोडेर गए र के के कुरा परिवर्तन भयो भनेर तपाईँले चैत्र महिनामा अध्यावधि गर्नुहुन्छ त्यसपछि दुई हजार पचहत्तर सालबाट नयाँ विद्यार्थीहरू भर्ना हुन्छन् ती विद्यार्थीहरूको विवरण भर्नको लागि तपाईँले आफ्नो कम्प्युटरमा भएको एक्सएल फाइलको सिएटरमा गएर त्यहाँ दुई साल हुन्छ त्यसलाई सिएट इयर गरेर दुई हजार पचहत्तर सालमा परिणत गर्नुपर्छ यसको लागि तपाईँले यो सिएटर भन्ने बटनमा जानुहोस् यहाँ एउटा डायलग बक्स आउँछ त्यसमा तपाईँको एयर सेट गर्ने हो भनेर सोधेको हुन्छ यस भनिदिनुहोस् त्यसपछि तपाईँले सेट करेन्ट इयर भन्ने आउँछ त्यसको दायाँतर्फ यहाँ क्लिक गर्नुहोस् त्यसपछि दुई हजार पचहत्तर क्लिक गर्नुहोस् ओके गरिदिनुहोस् अब तपाईँको इमिज फाइल दुई हजार पचहत्तर सालको विद्यार्थीहरू अध्यावधि गर्नको लागि अथवा नयाँ विद्यार्थीहरू भर्नको लागि नयाँ विवरणहरू नयाँ तथ्याङ्कहरू भर्नको लागि तयार भयो अब यसमा जति पनि विवरणहरू तपाईँले भर्दै जानुहुन्छ त्यो सबै विवरणहरू दुई हजार पचहत्तर सालमा भरिएको हुन्छ यसै गरी तपाईँले हरेक वर्ष चैत्र महिनामा एक वर्षभरिको तथ्याङ्कहरू अध्यावधि गर्ने र नयाँ वर्ष लागेपछि वैशाख महिनामा नयाँ तथ्याङ्कहरू अपडेट गर्नको निम्ति एयर सेट गरेर नयाँ वर्ष अध्यावधि गर्दै जानु सक्नुहुन्छ अब म तपाईँहरूलाई तपाईँले भरेका तथ्याङ्कहरूको रिपोर्ट कसरी निकाल्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु यसका लागि तपाईँले यो हरियो बटनभित्र रहेको रिपोर्ट भन्ने बटनलाई क्लिक गर्नुहोस् तपाईँलाई कस्तो प्रकारको तथ्याङ्क चाहिएको सो सम्बन्धी यहाँ विभिन्न टाइपहरू छ तपाईँले चुज गर्न सक्नुहुन्छ जस्तै यहाँ टाइप भन्नेमा टिचरको विवरण चाहिएको हो कि स्टुडेन्ट डिटेल्स चाहिएको हो कि टिचर प्रोफाइल चाहिएको हो कि स्टुडेन्ट मार्कसिट चाहिएको हो कि चा, स्टुडेन्ट रिपोर्ट चाहिएको हो कि स्टुडेन्ट मार्कसिट टर्मिनल वाइज चाहिएको हो कि अथवा स्टुडेन्ट डिटेल्स टर्मिनल वाइज चाहिएको हो कि अथवा स्टुडेन्ट डिटेल्स इसिडिपिपिसीको मात्रै चाहिएको हो तपाईँलाई के विवरण चाहिन्छ अनुसार तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ र रिपोर्ट निकाल्न सक्नुहुन्छ यसका लागि तपाईँले एउटा अप्सन छान्ने जस्तै यहाँ स्टुडेन्ट डिटेल्स भन्ने छ कुन वर्षको तपाईँलाई चाहिएको हो सो वर्षको छान्ने मैले दुई हजार पचहत्तरको यहाँ छान्दैछु कुन क्लासको क्लास को, क्लास को अब तपाईँले यहाँ जनजाति अनुसार हो भने बाई कास्ट लैङ्गिक अनुसार हो भने बाई जेन्डर अपाङ्गताको विवरण चाहिएको हो भने बाई डिसएबिलिटी यसरी तपाईँले यहाँ पनि छान्न सक्नुहुन्छ यसरी अब तपाईँले जेनरेट भनेर क्लिक क्लिक गर्ने कक्षा एकको विद्यार्थीहरूको विवरण यसरी यहाँ देखिन्छ अब तपाईँलाई फेरि मेन मेनुमा फर्कनको लागि मेन भनेर यहाँ फर्कन सक्नुहुन्छ यसरी तपाईँलाई आवश्यक परेको विद्यार्थीहरूको विवरण शिक्षकको विवरण भौतिक विवरण लगायतका विभिन्न विवरणहरू तपाईँले यसबाट छानेर लिन सक्नुहुन्छ छा। यसरी तपाईँले आफ्नो विद्यालयमा भएका विविध प्रकारका तथ्याङ्कहरूको रिपोर्ट निकाल्न सक्नुहुन्छ आज मैले यहाँहरूलाई इमिज कसरी भर्ने कसरी अध्यावधिक गर्ने कसरी सच्याउने र त्यसको रिपोर्ट कसरी निकाल्ने भन्ने सम्बन्धमा जानकारी गराएँ आशा छ यो भिडियो तपाईँहरूलाई निकै उपयोगी भयो होला यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद